सङ्गमरमरको बुडुलको This alabaster box, बाहिरबाट कडा हुन्छ। it is hard from outside. यसभित्र 3 लाखको इन्डियाको भ्यालुएसनमा चाहिँ 3 लाखको ओइन्टमेन्ट छ। And in the Indian currency, the value of the thing that is inside is 3 lakhs. 3 लाखको अत्तर चाहिँ अहिलेसम्म सायद बनेको छैन। And so there is no ointment that is made of the value that is worth of 3 lakhs. मैले हिसाब लाउँदा चाहिँ 3 लाख भन्दा पनि ज्यादा दाम पर्छ यसको। And as I calculate, it is more than the value of 3 lakhs. अनि यो पनि करेक्ट हुन्छ। And this might be correct. अनि प्रभु तपाईँलाई थाहा छ यो यसभित्र यति दामी फ्रेग्रेन्स छ, यति दामी फ्रेग्रेन्स छ, तपाईँले सायद सुँगेको पनि छैन होला, चाल पनि पाएको छैन होला। And Lord, the fragrance that is inside, you might not have even, you might not have smelled this. This is such kind. अनि यो बनाउनको लागि मलाई 25 वर्ष लाग्यो। And it took me 25 years to make this box. अनि सबै कुरा करेक्ट हुन्थ्यो। And these are all ticked as correct. Theoretically, she would have been correct in all areas of her theory. अनि त्यो थ्योरीमा भन्नुपर्दा उ सबै कुरामा चाहिँ ठिक देखा पर्थ्यो। तर भन्नुहोस् वासना आयो। But what happened? वासना आउँछ थ्योरीले। Will the fragrance come, smell come by the theory? आउँदैन। वासना आउनको लागि के गर्नुपर्छ? For the smell to come, what do they have to do? That has to be broken. त्यो चाहिँ तोडिनु पर्दछ। अनि she did. अनि उसले गर्यो। अनि तोडिदियो। She broke the box. अनि जब वासना आयो। And the smell came. त्यस्तै प्रकारले And likewise. एउटा क्रिस्चियन चाहिँ theoretically correct हुन सक्छ। And the Christian might be theoretically correct. He can have 10 fingers. 10 वटा औँलाहरू हुन सक्दछ उसको। But he can be a dead body. तर ऊ मरेको एउटा शरीर हुन सक्दछ। He can have 10 doctrines correct. He might उसको चाहिँ 10 वटा चाहिँ सिद्धान्त चाहिँ ठिक हुन सक्छ। Correctly described. अनि ठिक प्रकारले उसले भन्न सक्छ। But still the person can be dead. तरै पनि त्यो व्यक्ति त मरेको हुन सक्छ। तर 7 वटा औँला छैन अरे। Let's say they do not have 7 fingers at all. तर मुटु ढुकढुक गर्दैछ भने But the heart is beating. that is more valuable त्यो चाहिँ एकदमै मूल्यवान देखिन्छ। than having the doctrine correct. त्यो सिद्धान्त ठिक गरेको भन्दा त्यो पो मूल्यवान देखिन्छ। Similarly, त्यसरी नै एउटा क्रिस्चियनलाई एउटा विश्वासीलाई त्यसभित्रबाट वासना आउँछ कि आउँदैन भनेर हेर्नको लागि, whether the sweet smell comes from there or not, त्यसभित्र जीवन छ कि छैन भनेर हेर्नको लागि, whether they have life inside or not, त्यसको डक्ट्रिन करेक्ट छ कि छैन भनेर whether हेर्नको they लागि, have the correct doctrine in them or not, बाहिरबाट ब्रोकननेस आउनुपर्छ, तोडाइ and आउनुपर्छ। the brokenness should come from outside. अनि त्यो ल्याउनको लागि In order to bring that, बुढीलाई पनि युज गर्नुहुन्छ प्रभुले, the Lord might use a wife, छोरालाई पनि युज गर्नुहुन्छ, might use son छिमेकीलाई पनि युज गर्नुहुन्छ, or your neighbor, हेल्थ इस्युज पनि हुनसक्छ might be health issues, तपाईँलाई तोड्नको लागि। in order to break you. त्यसले गर्दा बाइबलले भन्छ And so the Bible यो says, बाहिरी पर्सनालिटी छ, the outward personality that you इज्जत छ, have, and your fame, your यो glory, यो सम्मान छ, and this fame that you have, मान्छेले सर भन्छ, and the people say sir to you. यसलाई अलिकति इन्क्रोच गरेर हेर्नुहोस्, And so try and encroach them and see. अलिकति दुःख आओस्। And so suffering might come in that अब area. एउटा पद पढेर बन्द गर्छौँ। We'll read one verse. अनि त्यो स्त्रीले चाहिँ And this woman, त्यो अलाबास्टर बक्सलाई चाहिँ फुटाइन्, she broke the alabaster box, त्यहाँबाट बास्ना आयो, and a smell came from there. लाइफ केम फोर्थ। जीवन आइपुग्यो त्यहाँबाट. त्यसले गर्दा त्यो आशिष, त्यो मगमग बग्ने आशिष चाहिँ And so this smell, the fragrance of blessings, अनि त्यो चाहिँ तोडेपछि मात्रै आयो। will only came after breaking up the box. त्यसले गर्दा अब बहुत गहिरो कुरा छ। And so these other heroes come in, अनि 20 पदमा इजाक आए, and verse 20, Isaac comes. 21 पदमा याकुब आए, Verse 21, Jacob comes. 22 पदमा युसुफ आए, 22, Joseph comes. मोसा पनि आए 23 पदमा। Verse 23, Moses comes. अब हेर्नुहोस्, And now see, सबै हिरोहरू उनीहरू। these are all the heroes. अब उनीहरूको काम साइटेसन गरेर पढेर सुनाउनु पर्यो भने And so if there is a citation or what works they have done मोसाको बारेमा about Moses, लाल समुद्रलाई 2 भाग पार्यो, that he parted the Red Sea. उसको साइटेसन त लामो हुन्छ। And there is a big list of citation for लाल him. समुद्रलाई 2 भाग पार्यो, He parted the Red Sea. नोहले जहाज बनायो, Noah made an ark. योसुफ नि आयो, And Joshua comes. योसुफ प्लिज स्ट्यान्ड अप, Joshua, please stand. समन रिड द फेलिसिटीज साइटेसन अफ जोसुवा। अनि उसको विषयमा के छ पढिदेऊ. उसले हेरियोको पर्खाल ढाल्यो, And he brought down the wall of Jericho. बट समन एट द कर्नर समन इज सिटिङ देयर, तर एउटा कुनामा चाहिँ एकजना छन्. हु इज दिस फेलो, को हो यो व्यक्ति? ही हैज डन नथिङ, उसले केही पनि गरेको छैन. हु इज दिस फेलो, यो व्यक्ति को हो? ही इज जेकोब। ऊ चाहिँ याकुब हो. के गर्यो उसले, What has he done? कसरी, हाउ ही गट द इन्ट्रेन्स इन्टु द्याट हल, यो हल भित्र चाहिँ ऊ कसरी आइपुग्यो?
how he can be enlisted with the other heroes, great heroes. अनि यस्ता महान मानिसहरूको माझमा चाहिँ ऊ कसरी आइपुग्यो? Seemingly he hasn't done anything. हेर्दाखेरि त उसले केही पनि गरेको छैन, तर God did something in him. तर उसमा परमेश्वरले केही गर्नुभएको थियो। सबले मलाई हेर्नमा बुझ्नुहुन्छ, You will understand if you look at me. because you need to see the expression how I am expressing the मैले thing. कसरी दर्शाइरहेको छु, देखाइरहेको छु, तपाईँले देख्न जब सक्नुहुन्छ। मान्छे जन्मिन्छ, When a man is born, जोसुकै होस्, whoever they are, अमेरिकामा जन्मियोस् कि युकेमा जन्मियोस्, whether they are born in America or in the UK, हात त्यस्तो हुन्छ हेर्नुहोस्, their hands are like holding on to this. the fist are like this. Their fist are जब holding नानी जन्मिन्छ, when they are born. अनि जब यसले के बताउँछ भने And what this so उसले संसारको सबै कुरा हडप्न चाहन्छ। that they want to grab everything of this world. तपाईँले भर्खर जन्मेको नानीलाई हातमा पेन्सिल दिनुहोस्, If you give the child who is recently born a pencil, पक्रिन्छ, the child will hold. कुनै पनि हानिकारक चिज दिनुहोस्, पक्रिन्छ। Anything dangerous you give them, they will hold. जब अलिक ठुलो हुँदै जान्छ, यो And बिस्किट मेरो हो भन्छ उसले And सबै, as they grow, they will say, "This whole biscuits are यो mine. खेलाउने गुडियाहरू मेरो हो भन्छ, These playthings are mine." अनि भरिँदैन त्यो कुरा, And it does not fill them. यो गाडी मेरो हो, This car is mine. भयो भने यो केटी मेरो हो, And if it happens, this girl is mine. यो केटी पनि मेरो भए हुन्थ्यो, This girl, maybe she's mine as well. यो घर मेरो। This house is mine. Man is naturally a grabber. अनि स्वाभाविकमा नै मानिसहरूले चाहिँ यो समाउने कोसिस गर्दछन्। तर उसले सक्दैन लास्टमा। But at the end, they are not able to. जति नै धनी होस्, However rich they may be, जतिजना नै स्वास्नी होस्, and however wives they may have, जति सक्दो उसले संसारको चिजमा एकम्प्लिस गरोस्, and however much accomplishment they have in this world, मर्दाखेरि at the time of death, सबजना भन्नुहोस्, मर्दाखेरि हात कस्तो हुन्छ? what happens to their hands? द्याट इज द ट्रुथ। They are open. So that is त्यो चाहिँ सत्य कुरा हो। उसले के भन्न खोजेको? What are they trying to say? मैले धेरैवटा कुरा आफ्नो बनाउन खोजेँ, I wanted to make many things mine, तर म लास्टमा रित्तै जानु पर्यो, but I am now departing empty-handed. मैले लान सकिनँ। I am not able to take anything. अनि परमेश्वरले उत्पत्तिको किताबदेखि नै त्यो बताउन चाहे। Which the Lord wanted to say in the time of the beginning. Even from the Garden of Eden, he was trying to teach that very lesson to us. त्यो अदनको बगैँचाबाट नै त्यो शिक्षा हामीलाई दिन खोजिराख्नु भएको थियो। परमेश्वरले जीवनको रुख अनि असल र खराबको ज्ञानको रुख बनाउनु भयो। God made the tree of life and the tree of the knowledge of good and evil. अनि त्यो असल र खराबको ज्ञान दिने रुख नराम्रो थिएन। And the tree of the knowledge of good and evil was not in fact अनि evil. बाइबलले भन्छ एकदमै हेर्नमा मनोहर थियो, That it was pleasant to see. छेउमा जाउँ परेको थियो। That you wanted to go close to that tree. अनि परमेश्वरले यो भन्न चाहेको थियो, God was trying to say this. म सृष्टिकर्ता हुँ, I am the creator. मैले तिमीलाई बनाएको, I made you. म पर्याप्त छु कि टल्किने चिज पर्याप्त छु, चुन। Whether I am sufficient for you or this tree which is attracting to you, choose. म तिम्रो निम्ति पर्याप्त हुँ कि सृष्टिका थोकहरू पर्याप्त हो, चुन। Choose whether I am enough for you or the things that I've created for you. जब उहाँले आदमलाई बनाउनु भयो, When he made Adam, आदमलाई उहाँले जब बनाइसक्दा सबैभन्दा पहिलो व्यक्ति आदमले कुन चाहिँ देखेका थिए? and so having made Adam, who was the first person Adam sees? After Adam was created, who was the first one to behold? कसलाई देखेको थियो? उसले चाहिँ कसलाई देखेको थियो? परमेश्वरलाई देखेको थियो। He saw God. अनि बाइबलले भन्छ And Bible says, हवालाई पनि and to Eve as well, परमेश्वरले आदमको छेउमा बनाएको होइन। that he did not make Eve beside Adam. बाइबल राम्रोसँग पढ्नुहोस्। If you read clearly, हवालाई परमेश्वरले अलिकति टाढा लगेर बनाउनु भएको। that he made Eve slightly away from Adam. अनि जब बनाइसकेपछि चाहिँ प्रेजेन्ट गरेको, And having made her, that he presented her to Adam. अनि प्रेजेन्टेड भनेर लेखिएको छ। And it is mentioned as presented. त्यसले गर्दा अहिले पनि हामी विवाहमा त्यो प्रचलन गर्छौँ। And so that is what we do in the time of marriage as well. केटा र केटीलाई पहिल्यै एकै जग्गा ल्याएर थुपार्दैनौँ हामी। We do not bring the bride and the groom together. पहिला केटो आएर बस्छ बेहुलो, First, the groom comes, त्यहाँबाट भरे बेहुलीलाई हामी ल्याउँछौँ। and then later on we bring the bride. We present the bride to the bridegroom. And so हामीले चाहिँ त्यसरी त्यो ब्राइडलाई चाहिँ प्रस्तुत गर्दछौँ. अनि जब हवालाई उहाँले सृष्टि गर्नुभयो, हवाले पहिला आदमलाई देखेको होइन। And so when God created Eve, Adam did not see Eve first. Eve didn't see Adam first. हव्वाले चाहिँ सुरुमा चाहिँ आदमलाई चाहिँ देखेनन्. अनि त्यसको मतलब चाहिँ
म चाहिँ पर्याप्त छु तिम्रो निम्ति, So meaning that I am enough for you. म पहिलो स्थानमा आउँछु, त्यसको बादमा मात्रै तिम्रो बुढो। I am in the first place and then it is your husband. हवालाई पनि म पहिलो स्थान आउँछु, त्यहाँबाट मात्रै तिम्रो बुढो। And to Eve as well, it is me who is in the first place and then it is your husband. त्यस्तै प्रकारले आदमलाई पनि। And so likewise for Adam as well. तर मानिस जातिले जीवनको रुखलाई छोडेर असल र खराबको ज्ञानको रुख चुन्यो। But instead of choosing the tree of life, mankind that chose the tree of the knowledge of good and evil. सिम्बोलिकली स्पिकिङ, अनि यसरी symbolically बोल्नु पर्दाखेरि man was choosing something other than God. अनि मानिसहरूले चाहिँ परमेश्वर बाहेक अरू चिजहरूलाई चाहिँ उनीहरूले चाहिँ लिइरहेको थियो, Whatever it may be, जे पनि हुन सकोस्। when other things becomes first or number one in your life, हाम्रो जीवनमा चाहिँ अरू कुनै कुरा चाहिँ प्रथम हुन्छ भने whether you know it or not, I'll tell you the truth, तपाईँलाई थाहा छ कि छैन, तर म यो सत्य कुरा तपाईँलाई बताइदिन्छु। you can be idol worshipper in the sight of God. अनि परमेश्वरको नजरमा चाहिँ तपाईँ यसरी मूर्ति पूजक बन्नुहुन्छ। तपाईले परमेश्वरलाई छोडेर कुनै पनि कुरालाई एक नम्बरमा राख्नुहुन्छ भने, If you leave aside the Lord and make anything first, that can be possible. Consider the possibility. अनि त्यो चाहिँ हुन सक्ने कुरा हामी सम्भावना देख्दछौँ। अनि यो जुन चाहिँ याकुब छ, And Jacob that we see here, अनि उसले पक्रिन थाल्यो। that he is trying to grab, यो चाहिँ हाम्रो नक्सा हो। that is our picture. जब संसारमा हामी आउँछौँ, सबै कुरा पक्रिन थाल्छौँ। As we come to this world, we try to grab many things. उसले दाजुको कुर्कुचा पक्रियो, He was grabbing the feet of his brother. दाजुको जेठा अधिकार पक्रियो, He got hold of the first birthright of his brother. ससुराकोबाट पनि उसले धेरैवटा कुरा लुट्यो। And he also took many things from his अनि father-in-law. उसले सोच्यो, And he thought यो संसारको कुराले मलाई तृप्ति दिन्छ। that the worldly things will give me the satisfaction. उसले परमेश्वरलाई थ्योरेटिकल्ली जानेको थियो, And he knew God. सिधा सैद्धान्तिक प्रकारले। He knew God theoretically. याकुबको परमेश्वरको लगावमा थ्योरेटिकल नलेज he had, अनि त्यो याकुबसँग चाहिँ theoretical knowledge चाहिँ थियो परमेश्वरको विषयमा. सैद्धान्तिक हिसाबले चाहिँ जानेको थियो He परमेश्वर। knew theoretically about God. बाइबलले के बताउँछ? But what does Bible say? 28 अध्यायमा आउनुहोस्। In chapter What was 28, his knowledge towards God? and परमेश्वरको विषयमा उसको ज्ञान के थियो? एस्किएल 34:26 Ezekiel chapter 34 verse 26. पढौँ। Let us read. अनि म And I will तिनीहरूलाई make र them मेरो and the डाँडाको places round वरिपरिका about my ठाउँहरू hill एउटा a आशिष blessing, तुल्याउनेछु। and I will cause a shower अनि to म come झरी down पनि in his त्यसको season. ऋतुमा वर्षाउँछु। There shall be showers of त्यहाँ blessing. आशिषका झरीहरू हुनेछन्। हामी प्रार्थना गरौँ। प्रभुको सेवकले यहाँनिर पूर्व ज्ञान अथवा प्री डेस्टिनेसन भन्ने कुरालाई अलिकति हाइलाइट गर्नुभयो। And God's servant, he highlighted about the foreknowledge, the predestination of God. त्यसलाई अलिकति अझै म तपाईहरुलाई बुझाउन चाहन्छु। And I want to explain further a little bit on that. पूर्व ज्ञान, पूर्व योजना भन्ने कुरा हामी पाउँछौँ। The foreknowledge, predestination, as we see. अब जस्तो यो हलमा तपाईहरु आउनु भएको छ। As you see that you are in this hall, यो हलमा कसको मनमा के छ मलाई थाहा हुँदैन। I do not know who and what kind of thoughts that you have in your heart. तर परमेश्वरलाई चाहिँ पूर्व ज्ञानद्वारा थाहा हुन्छ। But with the foreknowledge of God, he knows your heart. अनि बाइबलले बताउँछ, And the Bible says, हामी एक दुईवटा पद पढिहालौँ। we'll see a few verses एफिसीको पत्रीमा आउनुहोस्। in the book of Ephesians, 1 अध्यायको 5 पदमा पनि उहाँको शुभ अभिप्राय अनुसार भनेर लेखिएको छ। and in Ephesians chapter 1 verse 5, it mentions about the predestinated. अनि 9 पदमा पनि शुभ अभिप्राय अनुसार भनेको छ। And also verse 9, it mentions about his good pleasure. अनि 11 पदमा सल्लाह मुताबिक भनेको छ। And verse 11 also mentions about his predestination. अनि 11 पदमा चाहिँ संकल्प अनुसार भनिएको छ। And also in verse 11, it mentions about the counsel. अब अहिले हामी हेर्दैछौँ पूर्व ज्ञान भनेको के हो? At the moment, we are trying to see what is the foreknowledge. अर्थात् प्रिडेस्टिनेसन भनेको के हो? Or in other words, what is predestination? अब पहिला पत्रस 1 अध्यायको 1 पदमा, And in 1 Peter chapter 1, 1 अध्यायको 1 पदमा chapter 1 verse 1, पढिदिनुहोस् इङ्ग्लिसमा काइन्डली। Peter, an apostle of Jesus Christ, to the strangers scattered
throughout Pontus, Galatia, Cappadocia, Asia, and Bithynia. अनि 2 पदमा पनि And verse 2, elect according to the foreknowledge of God the Father, through sanctification of the Spirit, unto obedience and sprinkling of the blood of Jesus Christ, grace unto you and peace be multiplied. प्रिडेस्टिनेसन भनेको चाहिँ डेस्टिनेसन सेट बिफोर ह्यान्ड अथवा एउटा लक्ष्य जो अघिबाटै तय गरिसकेको भनेको। And so our destination has already been set by God. अब बाइबलले भन्छ And as the Bible says, परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि हामीलाई चुन्नुभयो। that before the foundation of the world, God has chosen us. अब त्यो त हाम्रो निम्ति त अनइमेजिनेबल हो। And हामीले सोच्नै नसक्ने कुरा हो यो त। माने त्यसलाई हामी पत्तो पनि लाउन सक्दैनौँ। And we cannot even find these things. तर म तपाईँलाई एउटा कुरा बताउँछु, But I want to tell you one thing. उहाँको ज्ञानले गर्दा, Because of his knowledge, पूर्व ज्ञान भनेको अघिबाटै थाहा भएको कारणले गर्दा foreknowledge, that is, he knew way before उहाँले हामीलाई चुन्नुभयो। that he chose us. तर बाइबलले भन्छ But the Bible says उहाँले संसारको सबै मान्छेलाई चुन्न चाहनुहुन्छ। that he wants to choose all the people in the world. अनि त्यो कुरा हामी पहिला तिमोथी 2 अध्यायमा पाउँछौँ, पल्टाउँदैनौँ। We'll not turn, but we find this in 1 Timothy chapter 2. त्यहाँ लेखिएको छ उहाँ सबैका निम्ति उहाँले प्राण दिनुभयो अनि सबैजना सत्यको ज्ञानमा आउन् भनेर उहाँ इच्छा गर्नुहुन्छ। That he died for everyone, that he wants all to come into the knowledge of That truth. his very will is that all should come to his election. अनि उहाँको चाहना यही छ कि उहाँको चुनावमा चाहिँ सबैजना आएको। सबैको लागि प्राण दिनुभयो। He gave his soul for everyone. तर म तपाईँलाई एउटा नमुना बताउँछु। But I want to give you an example. सबजना ध्यान दिएर सुन्नुहोस्। Please pay attention to this. यो भित्ता चाहिँ एउटा टिभीको स्क्रिन अरे। You may imagine this wall is a TV. पर्टिकुलरली यो लास्ट सेक्सन चाहिँ एउटा टिभीको स्क्रिन अरे। विशेष गरिकन यो एउटा सेक्सन छ यहाँ कुनाको। अनि एक हप्ता अगाडि एउटा घटना घटेछ। An incident came a week before. अनि त्यो एक हप्ता अगाडि चाहिँ त्यहाँनेरि 50 जना मान्छे रहेछ। And a week ago there were 50 people there. हामी चाहिँ त्यो डकुमेन्ट्री अथवा पिक्चर मात्रै हेर्दैछौँ। And we were watching the documentary. अनि त्यो घटना चाहिँ घटिसकेको छ। But the incident has already happened. अनि 50 जना मान्छे भोकै रहेछ। And that 50 people, they are hungry. हामी सबजना बसेर टिभी हेर्दैछौँ। And we are all sat here watching the TV. अनि त्यो घटना चाहिँ एक हप्ता घटिसकेको And हो। this incident which happened 1 week ago. अनि त्यो 50 जना मान्छेलाई खानु दिनको लागि मान्छेले प्याक लन्च लिएर आयो एउटा मान्छेले। And one person came with a packed lunch for all the 50 people there. अनि भन्यो तपाईँहरू को भोको हुनुहुन्छ हात उठाउनुहोस् भन्यो। And he says, everyone who's hungry, raise your hands. अनि त्यसमा 10 जनाले हात उठायो, 10 जनाले हात उठाएन। And there were 10 who raised their hand, the other 10 did not. तपाईँ र म यतापट्टि स्क्रिनको यतापट्टि बसेका छौँ। And we are on the other side of the screen. We cannot influence the screen there. And the screen भित्र हामीले केही पनि गर्न सक्दैनौँ. 10 जनाले मात्रै हात उठायो, There were 40 10. जनाले हात उठाएन। There were 10 who raised their hand, the 40 did not. तपाईँ र मैले त्यो 10 जनालाई अथवा 40 जनालाई हात नउठा या उठा भनेर इन्फ्लुएन्स पनि गर्न सक्दैनौँ। We cannot influence the 10 or the 40 to raise or not to raise their hands. त्यस्तै प्रकारले In the same manner, जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरले देख्नुभयो before the foundation of the world, God saw म this, संसारमा मान्छे जातिलाई सृष्टि गर्छु। that I will create mankind in this And earth. I will send the invitation of the Lord Jesus Christ to them. अनि मेरो पुत्र प्रभु यीशु ख्रीष्टको मैले निमन्त्रणा उनीहरूलाई पठाउने छु। अनि who are the people who are going to respond to that call? अनि त्यसको निमन्त्रणाको निम्ति चाहिँ मानिसहरूले कसरी चाहिँ उनीहरूले चाहिँ प्रतीक्षा व्यवहार गर्नेछन्। अनि कतिजनाले चाहिँ त्यो निमन्त्रणालाई इन्कार गर्नेवाला छन्। And how many will deny the invitation? He knew beforehand. उहाँलाई पहिल्यै थाहा थियो। अनि उहाँले चुन्नुभयो। And then he chose. त्यस्तै प्रकारले In the same manner, एउटा सहरमा in one city, 1000 जना मान्छे बसेको छ भने for example, if there are 1,000 people there, उहाँलाई थाहा हुन्छ कसले चाहिँ ग्रहण गर्छ he will know that how many will receive the Lord अनि कतिजनाले इन्कार गर्छ। and how many will deny. त्यसलाई पूर्व ज्ञान भन्छ। So that is the foreknowledge. त्यो त युहन्नाको किताब 6 अध्यायमा, In the book of John, युहन्नाको किताब 6 अध्यायमा। book of John, अनि अब तपाईँलाई यो पनि थाहा होस्, and may you also know this, परमेश्वरको इच्छा that the will of God हाम्रो इच्छा, and our will, उहाँले सुसमाचारद्वारा निमन्त्रणा पत्र पठाउनुहुन्छ। and with his gospel he sends invitation, तर हाम्रो इच्छाद्वारा हामीले त्यसलाई थाप्नु या नथाप्नु निर्भर गर्छ। and it is with our will whether to accept it or to deny. इट वर्क्स रेसिप्रोकल्ली। अनि यो चाहिँ दुवैतिर चाहिँ त्यसरी काम गर्दछ। परमेश्वरलाई चाहिँ अघिबाटै थाहा हुन्छ। But the Lord knows that beforehand. अब यो हलमा तपाईँहरू आउनु भएको छ, As you are here in this hall, मलाई त केही पनि थाहा हुँदैन, I do not know anything, तर परमेश्वरलाई थाहा हुन्छ। but God knows परमेश्वरको वचन सुनिसकेपछि that having heard the word of God, कसले
टाउको बटार्छ, मुन्टो बटार्छ, यसलाई इन्कार गर्छ, कसले सहर्षसित स्वीकार गर्छ परमेश्वरलाई चाहिँ थाहा हुन्छ। Only God knows how many will shake their head and deny, but how many will accept the word तर of म God. आशा गर्छु But I hope तपाईँले यो हलमा that in this hall, उहाँको निम्तो पाउनु भएको छ, that you have received the invitation of अनि God, तपाईँले यसलाई इन्कार गर्नुहुने छैन, that you will not deny, तपाईँलाई उहाँले प्रेमले बोलाउनु भएको छ। that He is calling you with love. तथापि त्यस्तो हुँदाहुँदै पनि But even with that, तपाईँले आफ्नो स्व इच्छाद्वारा with your own will, बिकज अफ यो फ्रिडम अफ चोइस तपाईँको आफ्नै स्वतन्त्रको चुनावको कारणले, तपाईँले यसलाई इन्कार पनि गर्न you सक्नुहुन्छ। might deny it. त्यसले गर्दाखेरि So in doing so, just because human being were given the freedom of choice even at the Garden of Eden, अनि त्यो अदनको बगैँचामा जुन स्वतन्त्र दिएको थियो त्यो चुनावको लागि, त्यति बेलै पनि दिएको थियो। in that time it was given. अनि जब हवाले वर्जित गरिएको कुरालाई खान आँटेकी थिइन्, And when Eve was trying to eat of the fruit which was forbidden, अनि परमेश्वरले त्यो हातलाई झार्नु भएन, and the Lord did not pull the hand down, अनि परमेश्वरले त्यो रुखलाई उखाडेर फ्याँकिदिनु पनि भएन, and also the Lord did not uprooted the tree out of the उहाँले place. त्यो रुखलाई एउटा बम पड्काएर उडाइदिनु पनि सक्नुहुन्थ्यो। The Lord could have put a bomb and taken that tree out, अनि उहाँले सिम्पली हेरिबस्नु भयो। but He simply watched. अहिले पनि सिम्पली हेरिबस्नुहुन्छ तपाईँलाई, And today as well, He will simply watch you, किनभने तपाईँलाई उहाँले स्व इच्छा भएको बनाउनु भएको छ। because He has made you with free will. त्यसले गर्दा तपाईँकोमा स्वतन्त्रता छ। And so you have that freedom of will. तर स्वतन्त्रता छ भन्दैमा But because we have the free will, तपाईँले उहाँको निमन्त्रणलाई इन्कार नगर्नुहोस्। do not deny His invitation. उहाँले तपाईँको नाकमा सास दिइरहनु भएको छ, He has given you the breath in your nostrils. तपाईँको मुटुलाई ढुकढुक ढुकढुक पार्नु हुँदैछ। He's giving you the beating of your heart. उहाँलाई इन्कार नगर्नुहोस्। Do not deny Him. योनाको किताब 6 अध्यायमा The book of John, chapter 6, आउनुहोस्, 6 अध्याय chapter 6, योनाको किताब 6 अध्याय John, chapter 6, अनि त्यसको 64 पद। and verse 64. कसैले तपाईँले पनि पढिदिन सक्नुहुन्छ? Anyone can help reading, please? But there are some of you that believe not. But Jesus knew from the beginning who they were that believed not, हेर्नुहोस्, who should betray him. फ्रम द बिगिनिङ भनेको टाइम इमेमोरियल पास्ट भनेको आउटडेटेड अनडेटेड त्यति साह्रो अगाडि। अनि सुरुवातमा भन्दाखेरि पहिले नै विगतको कुराहरूको विषयमा बताउँदछ। यसलाई पूर्व ज्ञान भन्छ, And this is the foreknowledge. त्यसलाई पूर्व सङ्कल्प भन्छ। And so the predestination. अनि प्रभुले गरेका हुन्। And may the Lord do so, अब हामी यो कुरालाई इन्कार नगरौँ। and let us not deny this. अब हिजो हामी हेर्दै थियौँ, And so as we were seeing yesterday, पुरानो करार थियो, नयाँ करार, and there was old covenant and new covenant, अनि पुरानो करारमा भौतिक शारीरिक कुराहरू थिए, and the old covenant had earthly matters, अनि नयाँ करारमा स्वर्गीय स्थानमा प्रभु यीशु मसीहमा भएका आत्मिक आशिषहरू भनेर जाहेर गरिएको छ। and in new covenant it mentions about the spiritual blessings in the Lord Jesus Christ in यो heavenly कुरो पाउनको places. लागि माथिबाट हामी जन्मिनुपर्छ। And to receive this, we have to be born from heaven. अनि हामीले यो पनि हेऱ्यौँ, And we also saw this. धनी हुनु आशिषित हुनु पनि होइन, To be rich does not mean that we will be blessed. गरिब हुनु श्राप पनि होइन। And to be poor is also not a curse. And that is not the symptoms that we are on the curse. And you say, हामी श्रापको मुनि छौँ भन्ने चिन्ह चाहिँ होइन. किन भन्दा हामीले लाजरसको जीवनलाई हेऱ्यौँ, Because as we saw the life of Lazarus, ऊ अति नै गरिब थियो, he was really poor, उसको जीवनशैली तल्लो दर्जाको थियो, and his life was very lowly. उसले आफ्नो जीवनमा कहिले राम्रो कुरा देखेन, He did not see anything good in his life, तर उसले प्रभुलाई प्रेम गर्थ्यो but he loved God, अनि माथि गयो। and he went up to heaven. धनी मान्छे उसकोमा सब कुछ थियो, And the rich man had everything, तर उसले प्रभुलाई एक नम्बरमा राखेन, but he did not give the preeminence to ऊ God, मर्यो, and he died, नरकमा गयो। and he went to the hell. त्यसले गर्दा इट्स सो क्लियर फ्रम द बाइबल द्याट टु बी रिच एन्ड टु बी पुवर इजन्ट द मार्क अर द सिम्टम्स अफ बिङ कर्स अर बिङ ब्लेस्ड। त्यसैले बाइबलले एकदमै खुला प्रकारले भन्दछ कि धनी हुनु अथवा गरिब हुनु चाहिँ आशिषित हुनु अथवा हामी चाहिँ श्रापको मुनि हुनुको चिन्ह चाहिँ होइन। अनि दोस्रो कुरा मैले भनेको थिएँ, And as I said, the second point, अनि त्यो पुरानो करार चाहिँ नाउ इट हेज बिकम अब्सोल्युट, यो चाहिँ अब छैन। the old covenant is obsolete, it is no more.
As a covenant, as a letter, it is there as a letter. As a covenant, एउटा बाचाको रूपमा चिठीको रूपमा चाहिँ त्यहाँ छ. त्यहाँ पुरानो करार अहिले हाम्रो बाइबलमा छ त्यहाँ. The covenant is there in the Old Testament. तर बाइबलले भन्छ But the Bible says it has become obsolete. यो चाहिँ अब सिद्धिएको छ. In other words, invalid. अनि यसको चाहिँ अब कार्यशीलमा छैन. कहाँ लेखेको छ मैले भनेको होइन. It is not me, but where is it written? Book of Hebrews chapter 8. हिब्रूको पुस्तक 8 अध्यायमा. हिब्रूको किताब 8 अध्यायमा आउनुहोस्. Hebrews chapter 8 8 को 13 पद हामी and पढ्छौँ. verse 13. सबैजना मिलिकन Let us पढौँ. read all together. एउटा नयाँ In that वाचा he भनिकन saith, उहाँले A new पहिलोलाई covenant पुरानो he पार्नु hath भएको छ. made the first जुन चाहिँ पुरानो old. Now पारिन्छ, that which decayeth and बुढो waxeth हुन्छ, old अलग is हुन ready to लागेको छ. vanish away. अनि कतिवटा बाइबलमा obsolete भनेर लेखेको छ. And in some Bible it is mentioned about it being obsolete. त्यसको मतलब यता हेर्ने सबजनाले Please pay attention. जुन चाहिँ करार परमेश्वरले इजरायलसँग बान्नुभयो, This covenant which Lord bound with Israel, विशेष गरेर 4टा किताब, especially 4 books, प्रस्थानको किताब, Exodus गन्तीको किताब, and book of Numbers व्यवस्थापनको किताब, and book of Deuteronomy लेवीको किताब. and the book of Levi. यो चाहिँ परमेश्वरले इजरायलसँग बाँधेको करार थियो. And these were the covenant set with the Israelites. हामी त्यहाँ स्पिरिचुअल मिनिङ के निकाल्न सक्छौँ. We can glean some spiritual meanings from there, त्यहाँबाट हामी प्रभु यीशु मसीहलाई हेर्न पनि सक्छौँ. and we can look onto the Lord Jesus from there. तर हामी त्योसँग we are not bound by that. तर त्यहाँ चाहिँ हामी चाहिँ बाँधिएका चाहिँ हामी छैनौँ. मन्दिर जाँदैनौँ, We do not go to temple. हामी एनिमल सेक्रिफाइस गर्दैनौँ, And we do not हामीले बलिदान गर्दैनौँ जनावरहरू. हामी यहुदी पनि होइनौँ, And we are not Jews. हामी सर्कमसिजन खतना पनि गर्दैनौँ, And we do not do circumcision. हामी केही पनि गर्दैनौँ. We do not do any such हामी things. क्रिस्चियन हौ. We are Christians. अनि म तपाईँलाई बताउँ, I want to tell you this. पुरानो करार चाहिँ The old covenant, एउटा राष्ट्र थियो, राष्ट्र. they were nation. इट वाज अ किङडम अफ इजरायल. अनि त्यो चाहिँ इजरायलको राज्य थियो. अब राष्ट्रको स्ट्रक्चर कस्तो हुन्छ, बनावट कस्तो हुन्छ, And so राज्यको चाहिँ structure कस्तो हुन्छ? सबजनाले याद गर्नुहोस्. राष्ट्रको माथि प्रेसिडेन्ट, प्राइम मिनिस्टर अथवा राजा हुन्छ. And so in any country, any nation, there are president and kings. अनि इजरायल राष्ट्रको माथि चाहिँ सरकारको माथि चाहिँ राजा थियो. And in the government of Israel, there was a king. अनि परमेश्वर यहोवा चाहिँ राजा भएर बस्नु भएको थियो. And God had become the king for them. फेरि दोहोऱ्याएर भन्दैछु, I want to repeat again. इजरायल राष्ट्र, There's a nation of Israel. अन द टप किङ, माथि चाहिँ राजा हुनुहुन्छ. तल चाहिँ 70 जना काउन्सिलर्स, And there are 70 counselors below the king. 12 ट्राइब्स, And 12 tribes before under. 12 जना गोत्र, 12 गोत्र. 12 tribes. अनि एउटा गोत्रले काम गर्दैन, One tribe does not work. लेवीले काम गर्दैन, Levites, they do not work. मन्दिरमा काम गर्छ. They work in the temple. अनि 11 गोत्रले काम गर्नुपर्छ. And the 11 tribes, they have to work. अनि सरकार चल्नुको लागि ट्याक्स चाहिन्छ. And that there are tax needed for अनि the government to त्यो run. ट्याक्सलाई टाइट्स भन्छ. And so that tax is called tithes. अनि लेवीहरूले त्यसबाट फेसिलिटी पाउँछ. And the Levites, they receive facilities because त्यसले of गर्दा that. पुरानो नियममा कसैले पनि परमेश्वरलाई बाबु, पिता, ड्याडी भन्नु पाए. And so in the Old Testament covenant, no one was able to call God as my father. द्याट इज द डिफरेन्स. So that is त्यो चाहिँ भिन्नता छ पुरानो हामी नियममा देख्दछौँ. तपाईँले कहीँ पनि परमेश्वरलाई पिता भनेर एड्रेस गरेको पाउनु. In the Old Testament, you do not see anyone calling upon God as my father. उनीहरूले राजा भन्नु पर्थ्यो. They had to call him as my king. त्यसले गर्दा मेनी अ टाइम्स यु कम एक्रस प्रेयर लाइक टेरिबल गड, फियरफुल गड लाइक द्याट. अनि धेरैचोटि तपाईँले देख्नुहुन्छ प्रार्थनामा यहाँ लेखिएको छ कि कस्तो भययोग्य डरलाग्दो परमेश्वर. तर मोमेन्ट वी कम अन्डर द न्यू कोभिनेन्ट, तर हामी जब नयाँ करारको मुनि आउँछौँ, वी आर नट इन अ पर्टिकुलर किङडम. अनि हामी त्यो कुनै राज्यमा हुँदैनौँ. यस, वी आर इन अ किङडम इन अ बिगर सेन्स, किङडम अफ गड. हो, हामी ठुलो विस्तृत रूपमा हेर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यमा छौँ. तर बाइबलले भन्छ तर but the Bible says यु आर द हाउस होल्ड अफ गड. हामी चाहिँ परमेश्वरका घराना हौँ. हामी परमेश्वरको घराना हो. So we are the household of God. सो घरानामा राजा छैन. अब And so there is no more king अब हामी in a family. राजालाई ड्याडी भन्छौँ. And so we call the king our father. द्याट प्रिभिलेज वी हेभ इन द न्यू कोभिनेन्ट. अनि त्यस्तो सौभाग्य नयाँ करारमा हामीलाई दिएको छ. अनि प्रभु यीशु मसीह हाम्रो जेठा दाजु हो. And so our Lord Jesus Christ is our elder brother. सबैजना दाजुभाइ दिदी We are बहिनीहरू. all brothers and sisters. त्यस्तो सुन्दरता छ. And such is the beauty. तर म तपाईँलाई बताउँछु, But I want to tell you one thing. बाइबलमा आशिषलाई प्राप्त गर्नको लागि In order to receive blessings in the Bible, त्यति सजिलो पनि छैन. it is not easy.
त्यसले गर्दा हिजो मैले तपाईँलाई एउटा सिद्धान्तको बारेमा बताएँ। And which is why I mentioned to you about principles yesterday. That principle I was talking was, in order to receive blessings, you have to receive brokenness also. अनि त्यो आशिषहरू हामीले प्राप्त गर्नको लागि त्यो सिद्धान्त छ, त्यो चाहिँ हामी तोडिएको हुनुपर्दछ। अनि आशिष र तोडिने कुरा चाहिँ साथ जान्छ। And the blessings and brokenness go side by side. They are inseparable. तिनीहरूलाई चाहिँ छुटाउन सकिँदैन। That is the principle of God. त्यो चाहिँ परमेश्वरको सिद्धान्त हो। हामी त्यसलाई छोडेर एउटालाई मात्रै लिन्छु भन्न We सक्दैनौँ। cannot lay one aside and only hold on to one. अब म तपाईँलाई बताउँछु, I want to tell you this. आशिष पाउनु राम्रो कुरा हो। It is good thing to receive blessings. सबैजना आशिषकै पछाडि छन्। Everyone is after blessings. प्रभुले हामीलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। The Lord will bless us. The Lord will bless us. हिजो पनि मैले बताएँ, Yesterday also I mentioned अमेरिकाको राष्ट्रपतिले पनि गॉड ब्लेस अमेरिका भनिरहेको the हुन्छ। President of America says God bless America. अनि मैले यो बताएँ, इट हेज बिकम ए सर्ट अफ मिसनमर अल्सो। अनि यो चाहिँ एउटा साधारण भनिने कुरा मात्रै भइरहेको हुन्छ। एउटा के भन्नु, एउटा यो कथा जस्तो मात्रै भएको छ, Like a story, तर हामीले खास बुझेको छैन। but we simply have not understood it. अब म तपाईँलाई एक दुईजना मान्छेको नाम बताउँछु, I want to give you some few names. किनभने म टाइम बाउन्ड हुनुपर्छ। म समयभित्र रहनुपर्छ। म तपाईँलाई एकजना मान्छेको नाम बताउँछु। I want to tell you the names. आशिष पाउनको लागि परमेश्वरले के गर्नुभयो? What did the Lord do to receive for that person to receive उत्पत्तिको blessings? किताब 28 अध्यायमा आउनुहोस्। Genesis chapter 28. अनि यो सिद्धान्त चाहिँ इट रन्स थ्रु आउट द च्याप्टर अफ द बाइबल। अनि यो सिद्धान्त चाहिँ बाइबलभरि नै हामी देख्दछौँ। उत्पत्तिको किताब पहिला आउनुहोस् 25 अध्याय Initially we'll turn to Genesis 25 अनि 26 पद। and verse 26. अनि यहाँ याकुबको बारेमा बताइएको छ। And here it mentions about Jacob. अनि 26 पद मात्रै कसैले नेपालीमा पढिदिन सक्नुहुन्छ? Someone, if you could read in Nepali. अनि त्यसपछि त्यसका भाइ जन्मियो अनि उसको हातले एसाउको खुट्टो छामा पक्रेको थियो अनि उसको नाम याकुब राखियो। यिनीहरूलाई जन्माउँदा इसाक 60 वर्ष पुगेका थिए। अलिक चर्को प्रकारले पढ्नु पऱ्यो, म पढिदिन्छु। त्यसपछि त्यसको भाइ याकुब भाइ जन्मियो, उसको हातले एसाउको कुर्कुच्चा पक्रेको थियो अनि उसको नाम याकुब राखियो। अब सबजना मलाई ध्यान दिएर हेर्नुहोस्, So please pay attention to me. जब मान्छे जन्मिन्छ, When a man is born, मान्छेको पहिलो स्वभाव कस्तो हुन्छ? what is the first nature of the सबले man? मलाई हेर्नुमा बुझ्नुहुन्छ, You will understand if you look at me. because you need to see the expression how I am expressing the मैले thing. कसरी दर्शाइरहेको छु, देखाइरहेको छु, तपाईँले देख्न जब मान्छे सक्नुहुन्छ। जन्मिन्छ, When a man is born, जोसुकै होस्, whoever they are, अमेरिकामा जन्मियोस् कि युकेमा जन्मियोस्, whether they are born in America or in the UK, हात त्यस्तो हुन्छ हेर्नुहोस्, their hands are like holding on to this. the fist are like this। Their fist are जब holding नानी जन्मिन्छ, when they are born. अनि जब यसले के बताउँछ भने And what this so उसले संसारको सबै कुरा हडप्न चाहन्छ। that they want to grab everything of this world. तपाईँले भर्खर जन्मेको नानीलाई हातमा पेन्सिल दिनुहोस्, If you give the child who is recently born a pencil, पक्रिन्छ, the child will hold. कुनै पनि हानिकारक चिज दिनुहोस्, पक्रिन्छ। Anything dangerous you give them, they will hold. जब अलिक ठुलो हुँदै जान्छ, यो And बिस्किट मेरो हो भन्छ उसले And सबै, as they grow, they will say, "This whole biscuits are यो mine. खेलाउने गुडियाहरू मेरो हो भन्छ, These playthings are mine." अनि भरिँदैन त्यो कुरा, And it does not fill them. यो गाडी मेरो हो, This car is mine. भयो भने यो केटी मेरो हो, And if it happens, this girl is mine. यो केटी पनि मेरो भए हुन्थ्यो, This girl, maybe she's mine as well. यो घर मेरो। This house is mine. Man is naturally a grabber। अनि स्वाभाविकमा नै मानिसहरूले चाहिँ यो समाउने कोसिस गर्दछन्। तर उसले सक्दैन लास्टमा। But at the end, they are not able to. जति नै धनी होस्, However rich they may be, जतिजना नै स्वास्नी होस्, and however wives they may have, जति सक्दो उसले संसारको चिजमा एकम्प्लिस गरोस्, and however much accomplishment they have in this world, मर्दाखेरि at the time of death, सबजना भन्नुहोस्, मर्दाखेरि हात कस्तो हुन्छ? what happens to their hands? द्याट इज द ट्रुथ। They are open. So that is त्यो चाहिँ सत्य कुरा हो। उसले के भन्न खोजेको? What are they trying to say? मैले धेरैवटा कुरा आफ्नो बनाउन खोजेँ, I wanted to make many things mine, तर म लास्टमा रित्तै जानु पर्यो, but I am now departing empty-handed. मैले लान सकिनँ। I am not able to take anything. अनि परमेश्वरले उत्पत्तिको किताबदेखि नै त्यो बताउन चाहे। Which the Lord wanted to say in the time of the beginning. इभन फ्रम द गार्डन अफ इडेन ही वाज ट्राइङ टु टिच द भेरी लेसन टु त्यो अस। अदनको बगैँचाबाट नै त्यो शिक्षा हामीलाई दिन खोजिराख्नु भएको थियो। परमेश्वरले जीवनको रुख अनि असल र खराबको ज्ञानको रुख बनाउनु भयो। God made the tree of life and the tree of the knowledge of good and evil. अनि त्यो असल र खराबको ज्ञान दिने रुख नराम्रो थिएन। And the tree of the knowledge of good and evil was not in fact अनि evil. बाइबलले भन्छ
एकदमै हेर्नमा मनोहर थियो, that it was pleasant to see, छेउमा जाउँ जाउँ परेको थियो। that you wanted to go close to that tree. अनि परमेश्वरले यो भन्न चाहेको थियो, God was trying to say this. म सृष्टिकर्ता हुँ, I am the creator. मैले तिमीलाई बनाएको, I made you. म पर्याप्त छु कि टल्किने चिज पर्याप्त छु, चुन। Whether I am sufficient for you or this tree which is attracting to you, choose. म तिम्रो निम्ति पर्याप्त हुँ कि सृष्टिका थोकहरू पर्याप्त हो, चुन। Choose whether I am enough for you or the things that I've created for you. जब उहाँले आदमलाई बनाउनु भयो, When he made Adam, आदमलाई उहाँले जब बनाइसक्दा सबैभन्दा पहिलो व्यक्ति आदमले कुन चाहिँ देखेका थिए? and so having made Adam, who was the first person Adam sees? After Adam was created, who was the first one to behold? कसलाई देखेको थियो? उसले चाहिँ कसलाई देखेको थियो? परमेश्वरलाई देखेको थियो। He saw God. अनि बाइबलले भन्छ And Bible says, हवालाई पनि and to Eve as well, परमेश्वरले आदमको छेउमा बनाएको होइन। that he did not make Eve beside Adam. बाइबल राम्रोसँग पढ्नुहोस्। If you read clearly, हवालाई परमेश्वरले अलिकति टाढा लगेर बनाउनु भएको। that he made Eve slightly away from Adam. अनि जब बनाइसकेपछि चाहिँ प्रेजेन्ट गरेको, And having made her, that he presented her to अनि Adam. प्रेजेन्टेड भनेर लेखिएको छ। And it is mentioned as presented. त्यसले गर्दा अहिले पनि हामी विवाहमा त्यो प्रचलन गर्छौँ। And so that is what we do in the time of marriage as well. केटा र केटीलाई पहिल्यै एकै जग्गा ल्याएर थुपार्दैनौँ हामी। We do not bring the bride and the groom together. पहिला केटो आएर बस्छ बेहुलो, First, the groom comes, त्यहाँबाट भरेभरि बेहुलीलाई हामी ल्याउँछौँ। and then later on we bring the bride. We present the bride to the bridegroom. And so हामीले चाहिँ त्यसरी त्यो ब्राइडलाई चाहिँ प्रस्तुत गर्दछौँ. अनि जब हवालाई उहाँले सृष्टि गर्नुभयो, हवाले पहिला आदमलाई देखेको होइन। And so when God created Eve, Adam did not see Eve first. Eve didn't see Adam first. हव्वाले चाहिँ सुरुमा चाहिँ आदमलाई चाहिँ देखेनन्. अनि त्यसको मतलब चाहिँ म चाहिँ पर्याप्त छु तिम्रो निम्ति। So meaning that I am enough for you. म पहिलो स्थानमा आउँछु, त्यसको बादमा मात्रै तिम्रो बुढो। I am in the first place and then it is your husband. हवालाई पनि म पहिलो स्थान आउँछु, त्यहाँबाट मात्रै तिम्रो बुढो। And to Eve as well, it is me who is in the first place and then it is your husband. त्यस्तै प्रकारले आदमलाई पनि। And so likewise for Adam as well. तर मान्छे जातिले जीवनको रुखलाई छोडेर असल र खराबको ज्ञानको रुख चुन्यो। But instead of choosing the tree of life, mankind that chose the tree of the knowledge of good and evil. Symbolically speaking, अनि यसरी symbolically बोल्नु पर्दाखेरि man was choosing something other than God. अनि मानिसहरूले चाहिँ परमेश्वर बाहेक अरू चिजहरूलाई चाहिँ उनीहरूले चाहिँ लिइरहेको थियो, Whatever it may be, जे पनि हुन सकोस्. when other things becomes first or number one in your life, हाम्रो जीवनमा चाहिँ अरू कुनै कुरा चाहिँ प्रथम हुन्छ भने whether you know it or not, I'll tell you the truth, तपाईँलाई थाहा छ कि छैन, तर म यो सत्य कुरा तपाईँलाई बताइदिन्छु. you can be idol worshipper in the sight of God. परमेश्वरको नजरमा चाहिँ तपाईँ यसरी मूर्ति पूजक भन्नुहुन्छ. तपाईले परमेश्वरलाई छोडेर कुनै पनि कुरालाई एक नम्बरमा राख्नुहुन्छ भने, If you leave aside the Lord and make anything first, that can be possible. Consider the possibility. अनि त्यो चाहिँ हुन सक्ने कुरा हामी सम्भावना देख्दछौँ. अनि यो जुन चाहिँ याकुब छ, And Jacob that we see here, अनि उसले पक्रिन थाल्यो। that he is trying to grab, यो चाहिँ हाम्रो नक्सा हो। that is our picture. जब संसारमा हामी आउँछौँ, सबै As कुरा पक्रिन थाल्छौँ। as we come to this world, we try to grab many things. उसले दाजुको कुर्कुचा पक्रियो, He was grabbing the feet of his brother. दाजुको जेठा अधिकार पक्रियो, He got hold of the first birthright of his brother. ससुराकोबाट पनि उसले धेरैवटा कुरा लुट्यो। And he also took many things from his अनि father-in-law. उसले सोच्यो, And he thought यो संसारको कुराले मलाई तृप्ति दिन्छ। that the worldly things will give me the satisfaction. उसले परमेश्वरलाई थ्योरेटिकल्ली जानेको थियो, And he knew God. सिधा सैद्धान्तिक प्रकारले। He knew God theoretically. याकुबको परमेश्वरको लगावमा थ्योरेटिकल नलेज ही ह्याड, अनि त्यो याकुबसँग चाहिँ theoretical knowledge चाहिँ थियो परमेश्वरको विषयमा. सैद्धान्तिक हिसाबले चाहिँ जानेको थियो He परमेश्वर। knew theoretically about God. बाइबलले के बताउँछ? But what does Bible say? 28 अध्यायमा आउनुहोस्। In chapter What was 28, his knowledge towards God? and परमेश्वरको विषयमा उसको ज्ञान के थियो? कति मात्रै जानेको थियो उसले? How much did he know about God? 28 को 20 पद। Chapter 28, verse 20. सबजनाले मिलेर पढौँ। Let us read all together. अनि याकुबले And यसो Jacob भन्दै vowed एउटा a भाकल vow, गरे, saying, If परमेश्वर God will मेरो be with साथमा me and will रहनुभयो keep me in र this म way गइरहेको यस that I बाटोमा go, मेरो and रक्षा will गर्नुभयो give भने, me bread मलाई to eat खानाको and निम्ति raiment रोटी to र put on. लाउनको निम्ति वस्त्र दिनुभयो भने, 21 पनि 21 as well, अनि म so मेरो that I बाबुको come घरमा again to my कुशलतापूर्वक father's house फर्केर आएँ in भने peace.
that send, मेरा then परमेश्वर shall the Lord be my 22 पद God. पनि Verse 22 as अनि यो well, ढुङ्गा and this जस्ता मैले stone, खाँबो चाहिँ which खडा I have गरेको set छु, for a pillar, परमेश्वरको shall घर be God's बनिनेछ, house. And तपाईँले मलाई जे of all दिनुहुनेछ that ती thou सबैको shalt give me, I will 10% surely give निश्चय you तपाईँलाई दिनेछु। the tenth unto thee. अब राम्रोसँग तपाईँले हेर्नुभयो भनेदेखि So as you see clearly from here, याकुबले परमेश्वरलाई रिक्रुट गर्दैछ। Jacob is recruiting God. इज गिभिङ गड इम्प्लोइमेन्ट। अनि परमेश्वरलाई चाहिँ उसले चाहिँ काम दिइरहेको छ। याकुब चाहिँ अहिले इम्प्लोयर भएको छ। And Jacob is now the employer. के भन्दैछ सुन्नुहोस् है ध्यान दिएर। And please listen to what he's saying. हाम्रो प्रवृत्ति यस्तै हुन्छ। And so our situation might be like उसले this. भन्दैछ He's saying, मेरो लुगाफाटा ठिक हुनुपर्छ, my clothing must be good. म बाहिर जाँदाखेरि राम्रोसँगले गाडी कुदाएर लानुपर्छ, And when I go out, my car must be good. अनि कुनै प्रकारको डेन्जर खतरा हुनु हुँदैन, There should not be any endangerment to मेरो me. केटाकेटीको राम्रो ख्याल गरेको हुनुपर्छ, That my children must be looked after well. अनि खानेकुरा टाइममा रेडी भएको हुनुपर्छ, Food must be ready in time. अनि मेरो बिजनेस धन्दा बढेको हुनुपर्छ। My business मust grow. तपाईँले जहीँ पनि अनेस्टली काम गर्नुपर्छ यो जग्गामा, And wherever you do, you must have earnest work. अनि महिना मर्छ, And then there will be end of the month. अनि आई विल पे यु, मैले चाहिँ तनखा दिन्छु, यु विल गेट 10% फ्रम मी। 10% मैले दिन्छु तपाईँलाई। सो हु इज द ओनर एन्ड हु इज द इम्प्लोइ हियर? अनि को चाहिँ अब यहाँ चाहिँ मालिक बनेको छ, कसले चाहिँ काम दिनेवाला भएको छ। यस्तो प्रकारको प्रवृत्ति हाम्रो हुन्छ। And such can be our nature as well. प्राय तपाईँले हाम्रो प्रार्थना हेर्नुहोस्, And if you listen to our prayers, त्यो प्रार्थना हामी वरिपरि घुमेको हुन्छ। and our prayers are around us only. मेरो परिवारको हेल्थको, नानीको गोठालो गरिदिनु पर्ने, फ्लाइटको टिकट काटिदिनु पर्ने, नेपाल पुर्याउनु पर्ने, फेरि सुरक्षित ल्याउनु पर्ने, अनि फाइनली गड इज गोइङ टु गेट द सेलेरी। And so around my family, myself, and my safety, my family's well-being, for having a ticket on time to going to Nepal and coming back safely, only then I will give you something. जबसम्म हामी स्वार्थ केन्द्रित हुन्छौँ, And so if we are surrounded by selfishness, हामीहरूकोमा थुप्रो थ्योरी होला, we might have many theory, डक्ट्रिनली हामी करेक्ट पनि होला, we might be doctrinally correct, तर एज लङ एज वी आर सेल्फ सेन्टर्ड, अनि हामी आफैमा चाहिँ हामी चाहिँ केन्द्रित छौँ भने, वी डु नट रिभल्भ अराउन्ड गड हिमसेल्फ, परमेश्वरको वरिपरि हामी आफैलाई पाउँदैनौँ भने, हामी याकुब जस्तै हो। then we are like Jacob. हामी कति पनि अगाडि बढेको हुँदैन। We cannot proceed forward. म तपाईँलाई एउटा कुरा बताउँछु यहाँ I भयो। want to say one thing from the Bible. अनि परमेश्वरको वरिपरि घुम्नु भनेको चाहिँ के हो? And what is it to be revolved around God? मानव इतिहासमा In the history of एक समयमा mankind, विज्ञान अगाडि बढेको थिएन, science had not evolved that much. अनि मान्छे बिहानै उठ्थे। And mankind, people, they would wake up in the morning. अहिले पनि तपाईँ उठेर हेर्नुहोस्, And as you wake up in the morning and see, घाम झुल्केको देखिन्छ, you see the sun rising. घाम पृथ्वीको माथि माथि आउँछ, The sun comes above the earth. अनि घाम बिस्तारै डुब्छ। And slowly the sun sets. अनि तपाईँले सोध्नुहोस् And you may ask, के चाहिँ घुम्दैछ? what is revolving? अनि त्यो मान्छेले भन्छ And the man may say, घाम चाहिँ पृथ्वीको वरिपरि घुम्दैछ। the sun is revolving around the earth. तर एउटा पढेको मान्छे ल्याउनुहोस्, But you bring someone who's educated, उसले भन्छ and he will say, देखा त त्यस्तो पर्दैछ, it might appear like that. तर द्याट इज नट सो। यस्तो होइन। पृथ्वीको घामको वरिपरि घुम्दैछ। It is earth who is going around the sun. अनि त्यो पहिलो मान्छेलाई And the first यो person दोस्रो मान्छेले कुट्न पनि सक्छ। might beat the second man. लठुवा, Oh, you dumb man. गट्ठे, You do not know. देख्दैनस् घुमेको ऊ घुम्दैछ त, You do not see the sun is going around. कहाँ यहाँ घुम्दैछ? It's not going around here. यो घुम्नु त उल्टी गर्नुपर्ने हामीले। So if the earth was moving, then we would be falling. घामै घुम्दैछ, घामै घुम्दैछ। It is sun that is going around. तर एक समयमा कपर्निकस भन्ने मान्छे जन्मियो 1500 शताब्दीमा। In the 1500th century, 1500 years, that we see that there was a man who was born, Copernicus, उसले भन्यो and he said, यो जुन चाहिँ हामी देख्दैछौँ त्यो फ्याक्ट होइन, and what we see is not what is factual, तर पृथ्वी चाहिँ घामको वरिपरि घुम्दैछ। but it is earth which is revolving around the sun. त्यस्तै प्रकारले And so in the same way, हामीले परमेश्वरलाई हाम्रो वरिपरि घुमाउने होइन। it is not we that make God go around us. याकुबले घुमाउँदै थियो, Since Jacob was doing that. यो गर त्यो गर मेरो वरिपरि, You do that around him. तर हामी चाहिँ उहाँको वरिपरि घुम्नुपर्छ। But we should be going around him. हे पिता, तपाईँले मलाई सास दिनुहुँदैछ, Father, you are giving me this breath, तपाईँले बिहानै घाम लगाउनुहुन्छ, that you give me the sun in the morning. आज मेरो मर्ने दिन पो आउने हो कि, Perhaps today might be my last day. केही दिनुभयो भने खाइहालौँला, Or if you give me something, I might eat. केही अनुमति दिनुभयो भने कहीँ जाइहालौँला, And if you permit, I will go to a certain place. मरे पनि बाँचे पनि म तपाईँकै हो। Whether I die or live, it is for you. दिनभरिमा कति दुःख आउँछन् होला,
तपाईँको अनुमति बिना आउँदैन। And any sufferings that come in the day without your permission, it will not come. कसैले मलाई आएर एक थप्पड हिर्काउला, त्यो मान्छेले हिर्काएको होइन। If someone comes and slaps me, it is not that person who is slapping. तपाईँको अनुमति नलिकन त हिर्काउनै सक्दैन। Without your permission, they will not slap me. त्यसो गर्दाखेरि समस्याको समाधान हुन्छ। If we do that, then all the तर problems are resolved. तपाईँ स्वार्थ केन्द्रित भएर घुम्नुहुन्छ भने But चाहिँ if you revolve around with self-centeredness, यसले मलाई हिर्कायो, this person has hit me, त्यसले मलाई लुट्यो, this person has taken from me, यसले मलाई इज्जत गरेन, this person did not give me the यो glory, मान्छेले यो प्रतिज्ञा गर्यो मलाई गरेन। this person promised to, no, you did not do this. You will have so many complaints altogether धेरै कुराको गनगनहरू हुन्छ हामीमा, because you are self-centered. किनभने हामीमा चाहिँ हामी केन्द्रित छौँ। You want God to go around you. परमेश्वर चाहिँ हाम्रो वरिपरि चाहिँ भएको हामी चाहन्छौँ। जबसम्म त्यो कुरादेखि हामी निस्किँदैनौँ, Until we come out of that, हाम्रो क्रिस्चियनिटी बढ्दै बढ्दैन। our Christianity cannot grow. त्यसले गर्दा याकुबले पृथ्वीको सबै चिजहरूमा परमेश्वरलाई ड्युटी लगायो। And so Jacob was giving God duties on the earthly matters. अनि उसले धेरै सम्पत्ति भेला गर्यो, And so he collected many wealth. जो चाहिँ पुरानो करारको चाहिँ ब्लेसिङ्सहरू हो। And according to the old covenant, there were blessings. दुईटा स्वास्नी, 2 wives 10-11 जना छोराछोरी, and 10-11 children, धेरै भेडा बाख्रा, and many animals अनि राम्रो हेल्थ। and good health. अनि याकुब चाहिँ जाँदै थियो। And Jacob was progressing. अनि परमेश्वरले एउटा सिद्धान्त चाहिँ सम्पूर्ण मानव जाति जसले बाइबलको कुरालाई सहर्ष स्वीकार गर्छ, हामीलाई पनि त्योद्वारा सिकाउन चाहनुभएको। And so those who accept the word of God, and for us as well, that is the principle the Lord wants to teach. संसारको भौतिक कुरा मैले सृष्टि गरेको कुरा हो। And so these earthly things are what I have created. तिमीले त्यसलाई भेला गर्दैछौ, त्यो चाहिँ रहिबस्ने आशिष होइन। And you are collecting these, but these do not remain forever. तिमीसँग मेरो एउटा कुराको भन्नु छ, I want to say you one thing. किन सुन्न चाहदैनौ? Why do you not want to listen? किन तिमी धेरै समय संसारको चिजमा समय बर्बाद गर्दैछौ? Why do you spend so much time on this earthly matters? हामीलाई भनेको। And that is what the Lord is telling अनि us. प्रभुले कुस्ती लड्नुहुन्छ। And the Lord wrestles with us. धेरैचोटि सम्झाउन पनि कोसिस गरिरहेको And He wants to reason with us many सक्नुहुन्न times. सक्नुहुन्न। And He's not able to. अनि 32 अध्यायमा आउनुहोस्। And let us turn to chapter 32. 32 अध्यायमा Chapter 32. 32 32 अध्यायमा आउँदाखेरि 22 देखि हामी 29-30 सम्म पढ्छौँ। And we'll read from 22 to 29:30. 22 पद। अनि त्यो रात उनी उठे, म पढ्दैछु तपाईँ नपढोस्। अनि त्यो रात उनी उठे र आफ्ना 2 स्वास्नीहरू, आफ्ना 2 दासीहरू र आफ्ना 11 जना छोराहरूलाई लिएर याकुबको फाँस पार गरे। And he rose up that night and took his 2 wives and his 2 women servants and his 11 sons and passed over the ford Jabbok. अहिले जुन कुरामा हामीले ज्यादा ध्यान दिइरहेका छौँ, याकुबले पनि त्यही कुरामा ज्यादा ध्यान दिएछ। And Jacob is also paying attention to those things that we also pay attention to. केही पनि भिन्नता छैन। There are no differences. भेडा बाख्रा भनेको अहिलेको कार, बाइक, स्कुटर यस्तो भनेको जस्तै हो। And the cattle at that time are like our cars and our belongings that we have. अब परमेश्वरले स्वर्गदूतको रूप लिएर आएर याकुबसँग कुस्ती खेल्न थाल्नुभयो। And God, as an angel, as you see, he comes and wrestles with Jacob. अब यो कुस्ती खेलेको भनेको चाहिँ लिटरली हाम्रो भाषामा, अहिलेको भाषामा चाहिँ शारीरिक प्रकारले हामीसँग लड्नुहुन्न। And so for us, in our language, it is not physically that he will come and wrestle with us. क्रिस्चियनलाई यसो भन्नुहुन्छ, He will say this to the Christians. संसारको कुरामा मरि नमेट, Do not go and labor after the worldly things. पैसाको लागि मरि नमेट, Do not labor much after the money. छोराछोरीको लागि पनि मरि नमेट। Do not labor after your children either. मेरो परमेश्वरको स्वर्गको राज्यको खोजी गर, एभ्रिथिङ यु निड विल बी थ्रोन इन And अटोमेटिकली। seek first the kingdom of God, and everything will be thrown into you. अनि त्यति साह्रो सबै कुराको लागि पछाडि नपर्नु। And do not run after the worldly things. उहाँले धेरै वचनद्वारा, समस्याद्वारा, परिस्थितिद्वारा, घटनाद्वारा कुस्ती खेल्नुहुन्छ And हामीसँग। so, with the word of God and many situations and the things that comes to us, that He wrestles with us. तर हामीले बुझ्दैनौँ। But we do not understand. हामी स्टबन हार्ड हार्टेड मान्छे हो। अनि हामी एकदमै कठोर हृदय भएका हुन्छौँ. आज कन्भोकेसनमा आयौँ, भोलि बिर्सिहाल्छ। And we come to Holy Convocation today, tomorrow we will forget. अनि रातभरि कुस्ती खेलेको जस्तै
हामी लाइफ टाइमभरि कुस्ती खेल्छौँ। And so like the whole night that they wrestled, throughout our life we also अनि wrestle. यहाँनिर रातभरि कुस्ती खेल्यो। And the whole night we see they wrestled. परमेश्वरले हामीलाई एकैछिनमा आत्मिक पनि बनाउन सक्नुहुन्थ्यो होला। The God could have made us immediately, instantly spiritual. He could have made us understand immediately the moment he was started fighting. अनि त्यो कुस्ती लड्दै गर्दाखेरि तत्कालै बुझ्ने बनाइदिन सक्नुहुन्थ्यो होला। Why he acted so long overnight? किन रातभरि चाहिँ त्यो गर्नु पर्यो? नभएदेखि त स्वर्गदूतले याकुबलाई लडाउनु त चुटकी भरमै लड्नु पर्थ्यो। Because it was quite simple, easy for angel to win over Jacob. त्यसको मतलब चाहिँ The meaning for that is मान्छेको ह्युमन विल जुन चाहिँ हुन्छ the human will the man has. त्यसलाई उहाँले आर्बिट्रेरली जबरजस्ती गरेर हामीलाई ओभरनाइट आत्मिक बनाउन पनि सक्नुहुन्न। The Lord will not arbitrarily change the will of man. उहाँले हाम्रो Or make us इच्छाको विरुद्धमा जबरजस्ती गएर हामीलाई त्यो कुरा सम्झाउन पनि सक्नुहुन्न। That he will not force us and make us understand over our will. अनि यो एक रात भनेको चाहिँ हाम्रो लाइफमा 30 वर्ष 40 वर्ष 50 वर्ष पनि हुनसक्छ। And so this night that has been mentioned could be 30 years, 40 years, or our lifetime. अनि उहाँले मन चोर्नुहुन्छ। And the Lord will look into our heart. Whether the fellow is really after me or not. यो व्यक्ति चाहिँ मेरो पछि साँच्चै छ कि छैन? मन चोर्नुहुन्छ। And he will look into our heart. सबजनाले मेरो पछाडि भन्छ त मन चोर्नुहुन्छ। यो बाइबलमा धेरै जग्गा लेखेको। And it is mentioned in many times in the Bible. त्यसले गर्दा जब रातभरि कुस्ती खेल्यो And so when he wrestled whole night, मानौ स्वर्गदूत अथवा परमेश्वरले पो हारेको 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 तपाईले पो जितेको जितेको जस्तो पनि आह्वान गराइदिनुहुन्छ। and so he will portray as if that you are winning and the angel is losing. अनि तपाईलाई लाग्छ मैले जिते And then you might think that, oh, I'm winning, म ठिक जग्गामा छु। I'm in the right place. तर त्यसो होइन। But it is not that. फाइनली अन्तमा गएर And finally, हुनसक्छ हस्पिटलको बेडमा perhaps in the bed of the hospital, त्यति बेला सबै डक्टरहरू वरिपरि आएको होला। when the doctors are around, तपाईको आफन्तजन पनि वरिपरि आएको your होला। family members are around, त्यो चाहिँ तपाईँको जीवनको अन्तिम घडी हो। that is your final moment of your life. अब तपाईँलाई थाहा हुन्छ And then you will realize, अब म त्यो कार छोडेर जाँदैछु। I am leaving behind this car त्यो 3-4 घर कहाँ छ छोडेर जाँदैछु। and many places where I have these houses, अब मलाई पानी पनि निलिन छोड्यो। and this I cannot even drink water. तपाईँका स्वास्नी अथवा वरिपरि आफन्तजनले तपाईँलाई के पानी चम्चीले खुवाइदिन चाहँदाखेरि पनि अब पानी पनि लिँदैन। And your wife and your family member, even with the spoon, they're giving you water to drink, but you're not able अनि to. तपाईँलाई थाहा हुन्छ And then you will find out अब म छोडेर जाँदैछु। that I am leaving these things. त्यति घडी In that moment, तपाईँले एउटा कुरा चाह गर्नुहुन्छ। that you will desire one thing, त्यो चाहिँ के हो भन्दाखेरि And that is- परमेश्वर that God, मैले लाइफ टाइमभरि बहुत चिज हडप गर्न कोसिस गरेँ that I try to grab many things in my life, अनि मेरो जीवनको धेरै समयहरू बर्बाद पनि भयो। and I have wasted many time in my life. मैले जुन कुरो मैले पक्रिनु पर्थ्यो त्यो पक्रिनँ मैले। And the thing that I actually had to grab, मैले पक्रिनँ that I was not able to. तर फाल्टु कुरा मैले पक्रेँ। But I grabbed something else. जबसम्म हामी त्यसो भन्दैनौँ Until we say that, हामीले साँचो आशिष पाएका हुँदैनौँ। we would not have received the true blessing. अनि 26 पद हामीजना 25 पद सबजना मेरो पढौँ। We'll read all together verse 25. जब उहाँले यिनलाई जित्न And when he सकिन saw भने that थाहा he पाउनुभयो, prevailed not against तब him, उहाँले he उनको touched the जाँघको hollow of जोर्नी his छुनुभयो, thigh, and the उहाँसँग hollow of लड्दा लड्दै Jacob's thigh was याकुबको out of जाँघको joint जोर्नी घुस्क्यो। as he wrestled with him. 26 पद म पढ्दैछु। Verse 26. उहाँले मलाई भन्नुभयो मलाई जान देऊ किनकि उज्यालो हुँदैछ। अब यहाँनिर परमेश्वरले याकुबलाई मन चोर्नु हुँदैछ। And the Lord is now peeking into the heart of Jacob. सबजनाले सुन्नुहोस् है, Please listen. परमेश्वरले तपाईँको मन चोर्नुहुन्छ। The Lord peeks into your heart. Whether you are really serious to grab God himself or not. त्यो एकदमै गम्भीर साथ साँच्चै नै तपाईँले चाहिँ उहाँलाई चाहिँ समाउन खोज्नु भएको छ कि छैन भनिकन उहाँले हेर्नुहुन्छ. भन्नुहुँदैछ मलाई जान देऊ। And he is saying, leave me, let me go. I need to go now. म जानुपर्छ अब. What would be Jacob's response? अनि जेकबले चाहिँ याकुबले चाहिँ के भन्थ्यो होला? उसले भन्यो He says, don't go, नजानुस्। he says, do not go. मैले रियलाइज गरेँ I have realized
लाइफमा सबै चिज बर्बादी रहेछ। that everything is useless. मेरो घर जग्गा जमिन स्वास्नी छोराछोरी जुन चाहिँ कुराको लागि मैले ज्यादा समय दिएँ यो सबै बर्बादी रहेछ। That my house, my wife, my family, and everything that I ran for, labored for, is nothing. Or in other words, अर्को शब्दमा भन्नुपर्दा everything outside of Christ is rubbish. ख्रिस्ट बाहिर चाहिँ सबै कुरा चाहिँ कामै नलाग्ने कुराहरू हुन्। Everything सबै कुरा outside of Christ is rubbish. ख्रिस्ट बाहिर चाहिँ सबै कामै नलाग्ने कुराहरू हुन्। All things are fit for the trash can. अनि सबै कुरा चाहिँ त्यो ढ्वाङमा फालिने योग्यको मात्रै छन्। पावलको त्यो अनुभव थियो। That was the experience of Paul. मेरो डिग्री, My degree, मेरो आफन्त, my relatives, मेरो ज्ञान, my knowledge, मेरो गम्लियलको अन्डरमा पाएको सर्टिफिकेट, and my certificate that I attained from Gamaliel. जे चिजहरू थियो संसारको, All these things from the earth ख्रिस्टको अगाडि, in front of Christ, ख्रिस्टलाई तुलना गर्दा in comparison to Christ, मैले कसिङ्गर भेटाएँ। that I found that it is dunghill. अब यो भन्नु मतलब घर छोड्नु भनेको होइन, Meaning that does not mean we have to leave our houses. बुढी छोराछोरी छोड्नु भनेको होइन, Does not mean that we leave our family and our तर wives, सबै कुरालाई 2 नम्बरमा राख्नु, but to put them as a secondary. ख्राइस्टलाई 1 नम्बरमा राख्नु। Christ as a number one. बिहान परिवारबाट बिदा भएर हिँड्दा In the morning when we leave our family and say goodbye to them, भनिराख्नु, as you say this, म फर्केर आउन पनि सक्छु, I might not come, return back or not. तिमीहरू पनि तयारी हुनु, That you be ready as well. मेरो निम्ति त ख्राइस्ट 1 नम्बर हो, Because Christ is number one for me. म तिमीहरूलाई भन्दा प्रभुलाई माया गर्छु। I love God more than you. जब त्यसो भन्नुहुन्छ, But when you say so, you will have at least emotionally detached from the earthly things. संसारबाट चाहिँ हामी चाहिँ यसरी भावनामा चाहिँ छुटिएको अवस्थामा हामीले आफैलाई पाउँछौँ। भारतमा एकजना मान्छे छ, And there's a man in India. ऊ प्रभुको छोरा हो, He's a son of God. ऊ मर्निङ वक जाँदा उसले यसो भनेर प्रार्थना गर्छ, And as he goes to morning walk, he says like this. म बसेको सहरमा धेरैजना नानीहरू माग्ने नानीहरू छ, गरिब मान्छेहरू छ, घर छैन, There are many children in this city that do not have house, अनि मेरो चाहिँ घर छ। but I do have house. अब म मर्निङ वक सकेर घर फर्केर जान्छु, When I return from my morning walk to my house, तर मेरो मनभित्र एउटा कुरा आइरहेको छ, but I have this thought in my heart. मेरो घर छ, घर। I have a house. म वहाँ जान्छु अनि तातो पानीमा सावर लिन्छु, I will go home and with warm water that I will take shower, अनि टेबलमा बसेर कफी खान्छु। and I will sit and on my table I will drink my coffee. तर उसले यसो भन्छ अरे, But he will say this, प्रभु God, मेरो त्यो घरप्रति त्यस्तो एट्याचमेन्ट छ भने, if I have such attachment toward this house, आई वान्ट यु टु डु समथिङ। तपाईँले एउटा कुरा गरेको चाहन्छु बाई म। द टाइम आई नियर टु माई हाउस, जब म त्यो घरको नजिक जान्छु, आई वान्ट टु सी माई हाउस बर्निङ। मेरो घर त जलिरहेको म देख्न चाहन्छु। इफ द्याट इज सो, त्यस्तो हो भने आई वान्ट टु प्रुभ यु म तपाईँलाई यो प्रमाण दिन that चाहन्छु, I love you more than my house. मेरो घरभन्दा बेसी मैले तपाईँलाई प्रेम गर्छु। By the warmth of that house, अनि त्यो जलिरहेको त्यो घरको तापमा चाहिँ I will worship you. म तपाईँलाई म उपासना गर्नेछु। त्यो प्रकारको डिट्याचमेन्ट भएन भने So unless we have such detachment, याद गर्नुहोस्, please pay attention हामी आत्मिक प्रकारले spiritually मूर्ति पूजक नै हुन्छ। that we become idol अनि worshippers. याकुबले Jacob here, भन्यो, he says, डोन्ट गो, do not go, नजानुहोस्, do not go, मलाई आशिष दिनुहोस्। but bless me. तर आशिष दिनुभन्दा अगाडि But before blessing, उसकोमा घमण्ड थियो, he had pride in him, उसकोमा बल थियो, he had strength in him, उसले धेरैजना स्वास्नी भेला he गरेको had थियो। collected many wives. परमेश्वरले उसलाई शारीरिक प्रकारले कमजोर बनाउनु भयो। That in his flesh God made him weak. अनि हामी सबैजना 25 पद पढौँ। Let us read all together verse 25. जब उहाँले तिनलाई And जित्न when he सक्दिन saw भने थाहा that he पाउनुभयो, prevailed not against him, उहाँले he उनको touched the जाँघको hollow जोड्नी of his सुन्नुभयो, thigh, and the उसँग hollow लडा of गरेर Jacob's thigh याकुबको was out of जाँघको joint जोड्नी as he wrestled with him. अब याद गर्नुहोस्, So please pay attention here. यो जाँघको जोर्नी भनेको And this hollow of the thigh, स्ट्रेन्थ हो, it means strength. यो चाहिँ बल हो, This is strength. यो चाहिँ फाइनली गएर खुस्किन्छ। And so it will be out of joint eventually. धनले पनि छोड्छ, The wealth will leave बुढै us. छोराछोरीले पनि छोड्छ, Our wives, our wife, our children, they will तपाईँको leave us. डिग्री, तपाईँको एकम्प्लिसमेन्टले पनि छोड्छ। Your degree, your accomplishments, they will leave you. अनि अन्तमा तपाईँले भन्नुहुन्छ, And in the end, you will say, फाइनली आई रियलाइज नाउ मैले अनुभव गरेँ, थाहा गरेँ अब अन्तिममा आई निड टु ग्राब होल्ड अफ यु ओन्ली ल। तपाईँलाई पो मैले समाउनु पर्छ अब। अनि उसले भन्यो, And he says, ब्लेस मी, मलाई आशिष दिनुहोस्। बट बिफोर रिसिभिङ द ब्लेसिङ्स तर आशिष पाउनुभन्दा पहिला ही वाज टु बी ब्रोकन। ऊ चाहिँ तोडिएको थियो, हुनुपर्ने थियो। द्याट इज द प्रिन्सिपल, त्यो हो सिद्धान्त। एन्ड नट ओन्ली हियर, यहाँ मात्रै होइन, इट रन्स थ्रु आउट द पेजेस अफ द स्क्रिप्चर। अनि यो पवित्र शास्त्रभरि हामी यो देख्दछौँ।
अब म तपाईँलाई एउटा कुरा बताउँछु I want to tell you one thing. बाइबलको वचनअनुसार According to the Word of God, विश्वासको हिरोहरूको सूची छ and they are the list of the believers who are the heroes, ठुल्ठुलो विश्वासको हिरो हिरोइनहरू छ and there are many heroines in faith. अब मानिलिनुहोस् एउटा ठुलो हलमा फेलिसिटेसन हुँदैछ And so there's a felicitation going on in a big hall. फेलिसिटेसनलाई नेपालीमा के भन्नु हजुर पुरस्कार दिने एउटा समारोह हुँदैछ And so there is inauguration for giving prize, अब वान बाई वान त्यो हिरोहरू आउन थाल्यो and one by one the heroes come. अब यो हिब्रूको किताब 11 अध्यायमा आउनुहोस् In the book of Hebrews, हिब्रूको किताब 11 अध्यायमा Hebrews chapter 11, अब मैले सकिहालेँ so I'm about to finish. हिब्रूको किताब 11 अध्यायमा Hebrews chapter 11, 4 पदमा हाबिलको नाम आउँछ verse 4 we read about Abel, 5 पदमा हनोकको नाम आउँछ verse 5 we read about Enoch, अब त्यो फेलिसिटेसन समारोहमा पहिला हाबिल पस्यो and in the felicitation ceremony we see Abel comes in first, अनि सबजनाले हेर्दैछ and everyone is looking. हाबिल किन पस्यो Why did Abel enter? 365 इयर्स ऊ चाहिँ परमेश्वरसँग हिँड्यो अरे 365 दिनसम्म ऊ परमेश्वरसँग हिँड्यो अरे, वर्षसम्म हिँड्यो अरे. लगातार हिँड्यो That he continually walked. उसलाई त्यो हलभित्र पस्नु सुहाउँछ That it is suitable for him for enter into that अनि hall. 5 पदमा Verse 5, हनोक आयो and Enoch comes अब हामी in. हेर्दैछौँ And as we're seeing, हनोकको हो who is Enoch? जिउँदै उठाइयो भने That he was taken up ऊ पनि alive. हिँड्यो He is also one of the heroes. 7 पदमा Verse 7, नोआ आयो he comes Noah. नोआले पनि स्पेक्टाकुलर जब गर्यो अनि उसले पनि एकदमै असल काम गर्यो. जहाज बनायो He made an ark पानी नपरेको जग्गामा in a place where there was no rain. 1 वर्ष 3 महिना 27 दिन जहाजभित्र पनि बस्यो And for 1 year, 3 months and 27 days that he remained inside the अब ark. नोआ पनि आएर बस्यो Noah comes and sits down. अनि त्यसरी नै 1 by 1 everyone is entering the hall अनि एक एक गरिकन सबैजना हलभित्र छिर्छन्. 8 पदमा अब्राहम आयो Verse 8, Abraham comes. 11 पदमा सारा आन्टीमा आउनुभयो Verse 11, Auntie Sarah comes. अनि 13 पदमा अरू हिरोहरू पनि आए And in verse 13, other heroes come in. अनि 20 पदमा इजाक आए And verse 20, Isaac comes. 21 पदमा याकुब आए Verse 21, Jacob comes. 22 पदमा युसुफ आए 22, Joseph comes. मोसा पनि आए 23 पदमा Verse 23, Moses comes. अब हेर्नुहोस् And now see, सबै हिरोहरू उनीहरू these are all the heroes. अब उनीहरूको काम साइटेसन गरेर पढेर सुनाउनु पर्यो भने And so if there is a citation or what works they have done मोसाको बारेमा about Moses, लाल समुद्रलाई 2 भाग पार्यो that he parted the Red Sea. उसको साइटेसन त लामो हुन्छ And there is a big list of citation for लाल him. समुद्रलाई 2 भाग पार्यो He parted the Red Sea. नोहले जहाज बनायो Noah made an ark. योसुफ नि आयो And Joshua comes. योसुफ प्लिज स्ट्यान्ड अप Joshua, please stand. समन रिड द फेलिसिटेसन साइटेसन अफ जोसुआ अनि उसको विषयमा के छ पढिदेऊ. उसले हेरियोको पर्खाल ढाल्यो And he brought down the wall of Jericho. बट समन एट द कर्नर समन इज सिटिङ देयर तर एउटा कुनामा चाहिँ एकजना छन्. हु इज दिस फेलो को हो यो व्यक्ति? ही हेज डन नथिङ उसले केही पनि गरेको छैन. हु इज दिस फेलो यो व्यक्ति को हो? इज जेकोब ऊ चाहिँ याकुब हो. के गर्यो उसले What has he done? कसरी हाउ ही गट द इन्ट्रेन्स इन्टु द्याट हल यो हलभित्र चाहिँ ऊ कसरी आइपुग्यो? हाउ ही क्यान बी इन्लिस्टेड विथ द अदर हिरोज ग्रेट हिरोज अनि यस्तो महान मानिसहरूको माझमा चाहिँ ऊ कसरी आइपुग्यो? सिमिङली ही हेजन्ट डन एनिथिङ हेर्दाखेरि त उसले केही पनि गरेको छैन. तर गड डिड समथिङ इन हिम तर उसमा परमेश्वरले केही गर्नुभएको थियो. त्यसले गर्दा याद गर्नुहोस् So please pay attention. 21 पदमा हामी सबैजना मिलेर Verse 21 we'll read all together. By विश्वासैद्वारा faith Jacob, याकुबले when he आफू was मर्न dying, लाग्दा blessed both युसुफका the 2 sons of छोरालाई Jacob आशीर्वाद and दिए worshipped, अनि leaning आफ्नो upon the top लौरोको of टुप्पामा his staff. अडिसेर दण्डवत गरे अब यो चाहिँ किन हो And so why is this here? यता सुन्नुहोस् Please pay attention here. मान्छेले यरियोको पर्खाल पनि ढाल्न सक्छ Man may be able to bring down the walls of Jericho किनभने यो परमेश्वरको शक्ति हो because it is the power of God. आफै त गरेको होइन It is not by themselves that did this. अनि लाल समुद्रलाई पनि मोसाले परमेश्वरको लौरोले 2 भाग पारिदिए And Moses, by the staff of God, he parted the Red Sea. अनि नोहले पनि परमेश्वरको सहायताद्वारा जहाज बनाए And Noah as well, by the help of God, he built the ark. तर यो बुढो मान्छेले चाहिँ के गर्यो But what did this old man do? सुन्नुहोस् सबजना So please listen अब बुढो मान्छेको साइटेसन पढ्नुहोस् and read the citation of this old man. यो मान्छेले सम्झिन्थ्यो This man used to think संसारको धन सम्पत्ति सब चिज हो that everything, that the worldly things are everything.
बच्चादेखि उसले सबै कुरा हडप गर्दै आएको हो। From his childhood, that he was trying to grab everything. 2टा स्वास्नी, 2 wives, 11 जना छोराछोरी, 11 children, दाजुको ज्येष्ठ अधिकार, and the birthright of his brother, ससुरालाई लुटेको, and taking everything from his कहिले सत्य जीवन father-in-law. बोलेन, He did कहिले not say anything truth in his life. लाइफ टाइम भरि परमेश्वरले मनाउँदा पनि नमान्ने And मान्छे, throughout the lifetime, the Lord wanted to reason, but he did not यस्तो listen. खालको कठोर स्टबन हार्ट भएको मान्छे, And such was the stubbornness of his heart. he didn't do anything, उसले केही पनि गरेन, तर I could do something in him. तर मैले उसको जीवनमा केही गर्न सकेँ. उसको इगोलाई, उसको घमण्डलाई, उसको लोभलाई मैले टुटाउन So सकेँ. I was able to break his ego, his pride. That is difficult almost for God. That is, त्यो चाहिँ परमेश्वरको लागि पनि अलिकति कठिनाइ देख्दछौँ. परमेश्वरले तपाईँलाई धन दिन सक्नुहुन्छ, The Lord might be able to give you wealth, बल दिन सक्नुहुन्छ, might be able to give you strength, इन्टेलिजेन्स दिन सक्नुहुन्छ. and the intelligence might be given So to many you. things he can bestow upon you. धेरै कुरा उहाँले चाहिँ तपाईँलाई यसरी दिन सक्नुहुन्छ. तर in the meantime, तर त्यो समयमा, तर अहिले त्यो समयमा, it is also difficult for God to make you humble and bring you down. तपाईँलाई चाहिँ एकदमै हम्बल भएर एकदमै तल निचमा आएको चाहिँ अलिकति कम तपाईँलाई कमजोर नम्र बनाएर तल ल्याएर झुकाउन चाहिँ परमेश्वरलाई पनि साह्रो पर्छ. And so it is difficult also for God to bring you down in the lowly state. त्यसले गर्दा यो हलमा बसेको जस कसैलाई पनि परमेश्वरले कुनै परिस्थितिद्वारा And so anyone that is seated here in this hall with any situations around us that the Lord brings, तल झार्न सक्नुहुन्छ that भने if He is able to bring you to the low state, त्यो चाहिँ ठुलो एचिभमेन्ट हो. and that is a great achievement. हत्तपत्त त्यस्तो हुँदैन. And that simply does not happen in most cases. तपाईँकोमा के चाहिँ हुन्छ? What will happen to you? तपाईँमा बाइबलको थ्योरी हुनसक्छ. You might have the theory of the Bible लुकाको किताबमा आउनुहोस्. in the book of Luke, लुकाको किताब 7 अध्यायमा, Luke chapter 7. अनि त्यति पढेर म बन्द गर्छु. And reading that, I want to conclude. तपाईँकोमा पनि यो गवाई हुनुपर्छ. And you must also have this testimony, म पनि घमण्डी थिएँ, and that I was also proud. धेरै संसारको कुरोमा घमण्ड गर्थेँ, I had pride in many things of this तर world, मेरो जीवनमा पनि in my life as well. परमेश्वरले टुटाएर छाड्नु भयो. God broke me. यो कुरामा टुटाउनु भयो, He broke me in this, अनि त्यो टुटेको कुरा चाहिँ मेरो गवाई भयो. and that brokenness became my testimony. अब त्यो लट्ठी हेर्नुहोस्, And look at the staff, एउटा बुढो मान्छेले लट्ठी बोकेको छ. and this old man is holding on to this staff. 75 वर्षदेखि बोकेको त्यो लट्ठी. The one who's been holding for 75 years. 75 वर्षको मान्छे त्यति बेला जवान हुन्थ्यो. Now the 75 years old man that at that time was still young. जवान अवस्थामा बोकेको लट्ठी. And the staff holding for when he was young. सबैले आएर सोध्छ अङ्कल के भयो? And everyone will ask, what happens to you, uncle? Again and again you have to narrate the same story. And फेरि त्यो कथा भनिराख्नु पर्छ. अनि फाइनली अन्तिममा, त्यही लट्ठीको सहारा लिएर and leaning on the same staff, उसले परमेश्वरलाई दण्डवत गर्यो. that he worshipped God. प्रभु तपाईँले मलाई नटुटाउनु भएको भए, God, had you not broken me, तपाईँले मलाई तल नझारेको भए, had you not brought me down, म झर्नै थिइनँ. I would not have come down. आज that very thing has become the testimony of my life. त्यही कुरा चाहिँ मेरो जीवनमा गवाई बनेको छ. God might be using many instruments to make you break down. धेरै कुरालाई लिएर परमेश्वरले तपाईँलाई चाहिँ टुटाउन सक्नुहुन्छ. हुनसक्छ तपाईँको अप्ठ्यारो सस्नी पनि होला, And perhaps you might have difficult wife. हुनसक्छ कतिचोटि बिरामी पनि होला, Perhaps there might be illness in your life. कतिचोटि फाइनेन्सियल डिफिकल्टिज पनि होला. Perhaps financial difficulties. म तपाईँलाई एउटा कुरा बताऊँ, I want to tell you one thing. we have the misconception of what blessing actually is. आशिष चाहिँ खास के हो भन्ने गलत विचारमा चाहिँ हामीले चाहिँ बुझिरहेका हुन्छौँ. हामी यहाँ वरिपरि पनि विश्वासीहरूले हात राखिदिनुहोस्, हात राखिदिनुहोस्, आशिष दिनुहोस् भनेको देख्दैछ. And we are seeing many believers saying, please put your hand over my head. Nobody can put empty hand on my empty head. It's going to happen nothing. And so कसैले पनि खाली हात चाहिँ मेरो खाली टाउकोमा चाहिँ केही राख्न सक्दैन, केही पनि It's already पाइँदैन. so empty and someone with an empty hand is doing like this, nothing. पहिल्यै टाउको खाली छ, हात पनि खाली छ, त्यहाँ राखेर कामै छैन. तर परमेश्वरले हात राख्नुभयो भने But if God lays his hand, कस्तो हुन्छ? what will happen? अनि तपाईँले सम्झिनुहुन्छ, it will be wonderful. You imagine that it will be great and wonderful. परमेश्वरले हात राखेमा राम्रो हुन्छ. That when God lays his hand, it will be wonderful. तर म एउटा कुरा भनौँ, But I want to tell you one thing. परमेश्वरले हात राख्नुभयो भने When God lays his hand, के हुन्छ? what happens to you? पुरानो करारमा के भयो? What happened in the old covenant परमेश्वरले माइटी ह्यान्डलाई यस्तो गर्नुभयो. when he laid his mighty hand? What that mighty hand brought in Egypt? त्यो मिश्र देशमा त्यो उहाँको सामर्थ्य हातले चाहिँ के ल्यायो? के ल्यायो भन्नुहोस्? हजुर
विपत्ति ल्यायो भन्नुहोस्, And he brought the मृत्यु ल्यायो, the plagues and death, भूषण ल्यायो, and brought the insects, जुम्रा ल्यायो, and brought the worms, अन्धकार ल्यायो. and the darkness. परमेश्वरले तपाईँलाई आशिष दिनु पर्यो भने Now, if the Lord wants to bless you, he has to bring so many calamities in your life. and धेरै तपाईँको जीवनमा चाहिँ कष्ट दुःख ल्याउनुपर्छ, Otherwise you will not be broken. नत्र त तपाईँ टोडिनुहुन्न. अनि बाइबलले भन्छ And the Bible says, विश्वासीलाई तोड्नको लागि in order to break down a जब believer, उहाँको हातले यस्तो गर्नुहुन्छ, when he stretches his hand out, financial difficulties may come. आर्थिक हामीलाई चाहिँ कमजोरताहरू आउन सक्छ. You may have a nagging or a difficult husband or a wife. तपाईँकोमा चाहिँ श्रीमान अथवा श्रीमती एकदमै गनगन गर्ने हुनसक्छ. You can have a difficult neighbor. अनि तपाईँको छिमेकी पनि एकदमै कठिन छिमेकी पनि हुनसक्छ. तपाईँलाई तल झार्नको लागि तपाईँको स्वास्थ्य एकदम कमजोर पनि हुनसक्छ. And you might have ill health, difficult health to bring you down. त्यसले गर्दा बाइबलले भन्छ And which is why the Bible त्यो says, बलले गर्दा, because of that strength धनले गर्दा, and the wealth सम्पत्तिले गर्दा and the money that we have, मान्छे घमण्डी भएको हुन्छ. that the man becomes proud. अनि जब मान्छे घमण्डी हुन्छ, And when a man is proud, without your knowing, and थाहै नगरिकन, थाहै नपाइकन, God becomes your enemy. अनि परमेश्वर चाहिँ हाम्रो दुश्मन भइसकेको हुनुहुन्छ. अनि शैतानले के गर्छ? What does the Satan do? म केही पनि गर्दिनँ, I will not do anything. उसलाई अलिकति घमण्डी बनाइदिन्छु. I will only make him little bit proud. I know the formula. मलाई थाहा छ त्यसको फर्मुला. अलिकति घमण्ड बनाइदिनुपर्छ, I will make him little bit proud. म यसो साइड लागेर गइहाल्छु. I will just go simply side. God will automatically become enemy of his. अनि परमेश्वर चाहिँ त्यत्तिकै उसको दुश्मन भइहाल्नुहुन्छ. किन बाइबलको फर्मुला शैतानलाई थाहा छ. And because Satan knows the formula in the Bible, मान्छे घमण्डी बित्तिकै परमेश्वर उसको शत्रु भइहाल्नुहुन्छ. because when a man is proud, God is against him. इभन पावलसँग पनि उहाँ शत्रु भइहाल्नु. And God was against Paul, as we see. अनि पावललाई हम्बल बनाउनु पर्यो. And God had to humble अनि Paul. परमेश्वरले माइटी ह्यान्ड राख्नुभयो. God laid his mighty hand, अनि पावलको बिमार जाति भएन. and Paul was not healed of his sickness. माइटी ह्यान्डले चाहिँ समस्याहरू ल्याउँछ. And the mighty hand brings problems. अनि पावल नम्र भयो. And Paul was humbled. He became humble. He could become close to God. अनि नम्र भएको कारणले परमेश्वरको नजिक हुन सक्यो. त्यसले गर्दा पहिला पत्रस 5 अध्यायको 5 पदमा भन्छ, And so in 1 Peter chapter 5 verse 5 it says, humble yourselves under the mighty hand of God. and परमेश्वरको सामर्थी हातको मुनि चाहिँ हामी नम्र हुनु पर्दछ. पहिला पत्रस 5 अध्याय 1 Peter chapter 5, अब हामी सक्न आँटिहाल्यौँ. we are about to finish. पहिला पत्रस 5 अध्यायको कतिमा छ? 6 पद पढिदिनुहोस् कसरी. Verse 6. यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याओ र ठिक समयमा उहाँले तिमीलाई उच्च पार्नुहुनेछ. हेर्नुहोस् Humble यहाँनिर, yourselves therefore under the mighty hand of God, that he may exalt you in due time. त्यसले गर्दा परमेश्वरको सामर्थ्य हातले चाहिँ राम्रो मात्रै कुरा ल्याउँदैन. And so it is not only good things that the mighty hand of God will bring. अनि तपाईँले सम्झिनुहुन्छ होला परमेश्वरले हात यसो राख्नुभयो भने चाहिँ म धनी हुन्छु, बुद्धिजीवी हुन्छु, ज्ञानी हुन्छु, धेरै गाडी घोडा होइन, त्यस्तो होइन. You might think that by the mighty hand I will have riches, wealth, cars and everything, but it is not like that. परमेश्वरले हात राख्नुभयो भनेदेखि When the Lord lays his hand, मान्छे नम्र हुन्छ. man will be humbled. तर नम्र हुनुभन्दा अगाडि But before being humble, he should be able to break you. उहाँले चाहिँ हामीलाई टोडेको हुनुपर्दछ. अब अदरवाइज त्यस्तो भएन भने चाहिँ If that does not happen, तपाईँ चर्च बिल्ड गर्न सक्नुहुन्छ. you might build a church. 200 जना विश्वासी पनि भेला हुन सक्छ. There might be 200 people gathering तपाईँले there. धेरै प्रभुको घरमा पैसा पनि ल्याउन You सक्नुहुन्छ. might be able to bring so much money into the house of God. डक्ट्रिनली तपाईँ करेक्ट पनि हुन You सक्छ. might be correct doctrinally, तर स्टिल but yet तपाईँकोमा बाइबलको सिद्धान्त मात्रै हुन्छ. you will only have the principles of ओके, the हेर्नुहोस् Bible. लुकाको किताब 7 अध्यायमा आउनुहोस्. In Luke chapter 7. त्यतिखेर हामी बन्द गर्छौँ. Reading that, we will conclude. लुकाको किताब 7 अध्यायको 37 पद Luke chapter 7, कसैले 37. पढिदिइहाल्नुहोस्. Can someone read? 7:37. 7:37. यस सहरकी एउटी स्त्रीले जो पापिनी थिए त्यस फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमरमरको भुडुको लिएर आए. अब यहाँ हेर्नुहोस् तपाईँले, So please listen to this. त्यो alabaster box of ointment was hard from outside. अनि यो जुन यो ल्याएको थियो कन्तुर, त्यो चाहिँ हृदयको कुरा थियो. Hard, very hard. एकदमै सारो कुरा हो यो चाहिँ. सङ्गमरमर भनेको कडा हुन्छ. It is a hard box. It cannot be easily penetrated or broken. चाहिँ सजिलै चाहिँ हामीले चाहिँ तोड्न सक्दैनौँ. अब त्यो स्त्रीले ल्याएर प्रभुलाई एउटा लेक्चर दिएको भए
And if she had brought this and was given a lecture to her, that would have been quite 100% correct. त्यो चाहिँ 100% चाहिँ ठिक हुन्थ्यो। त्यो लेक्चर, त्यो जुन लेक्चर छ, अब लेक्चर सुन्नुहोस्, so listen to the lecture, थ्योरी सुन्नुहोस्। listen to the theory. यो सङ्गमरमरको बुडुलको This alabaster box, बाहिरबाट कडा हुन्छ, it is hard from outside. यसभित्र 3 लाखको, इन्डियाको भ्यालुएसनमा चाहिँ 3 लाखको ओइन्टमेन्ट छ। And in the Indian currency, the value of the thing that is inside is 3 lakhs. 3 लाखको अत्तर चाहिँ अहिलेसम्म सायद बनेको छैन। And so there is no ointment that is made of the value that is worth of 3 lakhs. मैले हिसाब लाउँदा चाहिँ 3 लाख भन्दा पनि ज्यादा दाम पर्छ यसको। And as I calculate, it is more than the value of 3 lakhs. अनि यो पनि करेक्ट हुन्छ। And this might be correct. अनि प्रभु तपाईँलाई थाहा छ यो यसभित्र यति दामी फ्रेग्रेन्स छ, यति दामी फ्रेग्रेन्स छ, तपाईँले सायद सुँगेको पनि छैन होला, चाल पनि पाएको छैन होला। And Lord, the fragrance that is inside, you might not have even, you might not have smelled this. This is such kind. अनि यो बनाउनको लागि मलाई 25 वर्ष लाग्यो। And it took me 25 years to make this box. अनि सबै कुरा करेक्ट हुन्थ्यो। And these are all ticked as correct. Theoretically, she would have been correct in all areas of her theory. अनि त्यो थ्योरीमा भन्नुपर्दा ऊ सबै कुरामा चाहिँ ठिक देखा पर्थ्यो। तर भन्नुहोस् वासना आयो, But what happened? वासना आउँछ थ्योरीले, Will the fragrance come, भन्न smell सक्छ come by the आउँछ, theory? आउँदैन। वासना आउनुको लागि के गर्नुपर्छ? For the smell to come, what do they have to do? That has to be broken. त्यो चाहिँ तोडिनु पर्दछ। अनि she did, अनि उसले गर्यो। अनि तोडिदियो। She broke the box. अनि जब वासना आयो, And the smell came. त्यस्तै प्रकारले And likewise, एउटा क्रिस्चियन चाहिँ theoretically correct हुन सक्छ। and the Christian might be theoretically correct. He can have 10 fingers, 10वटा औँलाहरू हुन सक्दछ उसको, but he can be a dead body. तर ऊ मरेको एउटा शरीर हुन सक्दछ। He can have 10 doctrines correct, He might उसको चाहिँ 10वटा चाहिँ सिद्धान्त चाहिँ ठिक हुन सक्छ, correctly described, अनि ठिक प्रकारले उसले भन्न सक्छ, but still the person can be dead. तरै पनि त्यो व्यक्ति त मरेको हुन सक्छ। तर 7वटा औँला छैन अरे, Let's say they do not have 7 fingers at all, तर मुटु ढुकढुक गर्दैछ but the भने heart is beating. that is more valuable त्यो चाहिँ एकदमै मूल्यवान देखिन्छ। than having the doctrine correct. अनि त्यो सिद्धान्त ठिक गरेको भन्दा त्यो पो मूल्यवान देखिन्छ। Similarly, अनि त्यसरी नै एउटा क्रिस्चियनलाई एउटा विश्वासीलाई, त्यसभित्रबाट वासना आउँछ कि आउँदैन भनेर हेर्नको लागि, whether the sweet smell comes from there or not, त्यसभित्र जीवन छ कि छैन भनेर हेर्नको लागि, whether they have life inside or not, त्यसको डक्ट्रिन करेक्ट छ कि छैन भनेर whether हेर्नको they लागि, have the correct doctrine in them or not, बाहिरबाट ब्रोकननेस आउनुपर्छ, तोडाइ and आउनुपर्छ। the brokenness should come from outside. अनि त्यो ल्याउनुको लागि In order to bring that, बुढीलाई पनि युज गर्नुहुन्छ प्रभुले, the Lord might use a wife, छोरालाई पनि युज गर्नुहुन्छ, might use son छिमेकीलाई पनि युज गर्नुहुन्छ, or your neighbor, हेल्थ इस्युज पनि हुनसक्छ might be health issues, तपाईँलाई तोड्नुको लागि। in order to break you. त्यसले गर्दा बाइबलले भन्छ And so the Bible यो says, बाहिरी पर्सनालिटी छ, the outward personality that you इज्जत छ, have, and your fame, your यो glory, यो सम्मान छ, and this fame that you have, मान्छेले सर भन्छ, and the people say sir, sir to you. यसलाई अलिकति इन्क्रोच गरेर हेर्नुहोस्, And so try and encroach them and see. अलिकति दुःख आओस्। And so a suffering might come in that अब area. एउटा पद पढेर बन्द गर्छौँ। We'll read one verse. अनि त्यो स्त्रीले चाहिँ And this woman, त्यो अलाबास्टर बक्सलाई चाहिँ फुटाइन्, she broke the alabaster box, त्यहाँबाट बास्ना आयो, and a smell came from there. लाइफ केम फोर्थ। जीवन आइपुग्यो त्यहाँबाट. त्यसले गर्दा त्यो आशिष, त्यो मगमग बग्ने आशिष चाहिँ, And so this smell, the fragrance of blessings, अनि त्यो चाहिँ तोडेपछि मात्रै आयो। will only came after breaking of the box. त्यसले गर्दा अब बहुत गहिरो कुरा छ, And so there's a great in-depth knowledge हामी we जस्ट see. स्टार्ट मात्रै गरेका छौँ। We have only started. I had the feelings that I should bring more characters into play, मलाई लाग्छ कि अरू धेरै उदाहरण पनि मैले ल्याउनु पर्दछ होला. तर समय छैन, But we do not have time. तर हामी हेर्छौँ त्यसलाई। But we'll see if we will. अब एउटा पद पढेर बन्द गरौँ। We'll read one verse. दोस्रो कोरिन्थी 4 अध्याय, 2 Corinthians chapter 4. 4 अध्यायको 6 पदमा जाँदा Chapter 4 verse 6. that depicts about a born again condition. हाम्रो नयाँ जीवनलाई चाहिँ त्यसले चाहिँ दर्शाएको देख्दछौँ. जुन दिन प्रभुलाई ग्रहण गर्नुहुन्छ, The day that you believe in the Lord Jesus, तपाईँको नयाँ जन्म हुन्छ, that you will have a new life. Christ comes in। क्रिस्ट चाहिँ तपाईँ भित्र आउनुहुन्छ. सबैजना 6 पद मिलेर पढौँ। We'll read all together verse 6. किनकि For God who commanded the light to shine out of darkness has shined in our hearts to give the light of knowledge of the glory of God in the face of Jesus Christ. जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुहुन्छ, The day that you receive the Lord Jesus, अनन्त अगाडिको त्यो
कललाई इन्भिटेसनलाई निमन्त्रणालाई स्वीकार गर्नुहुन्छ And this eternal calling that the Lord has, that you accept that प्रभु invitation, हृदयमा आउनुहुन्छ that the Lord will come into your heart. धन यहाँभित्र आउँछ The wealth, the riches will come into your heart. अनि बाहिर चाहिँ अलाबास्टर बक्सको एन्टमेन्ट अथवा त्यो भाँडा छ And outwardly there is the box of this alabaster box. अनि तपाईँले त्यसलाई माटोको भाँडा भन्न And सक्नुहुन्छ you can call it the earthen vessel. अब धन चाहिँ कहाँ छ भन्नुहोस् And so where is this riches? भित्र छ कि बाहिर छ Is it inside or outside? भित्र छ It is inside. 6 पदमा ख्रिस्ट भित्र आउनुभयो And verse 6, the Christ came inside. तर त्यो ख्रिस्टलाई बाहिर निकाल्नको लागि But to bring Christ outside, प्रज्वलित पार्नको लागि to show forth तपाईँको क्यारेक्टरमा झल्काउनको लागि and to show in your character, यो बाहिरको शरीर तोडिनुपर्छ the outward body must be broken. शारीरिक प्रकारले यो तोड्नु फुटाउनु भनेको होइन It is not in our flesh that we in practice that we break them. there must be some amount of encroachment on your personality अनि हाम्रो त्यो जीवनमा चाहिँ त्यो अलिकति चाहिँ दखल पुगेको हुनुपर्दछ. अनि that moment we can test whether the guy is really spiritual or not अनि त्यो घडी चाहिँ हामीले चाल पाउँछौँ कि त्यो व्यक्ति चाहिँ आत्मी छ कि छैन भनिकन. अब एउटा इक्जाम्पलको लागि उदाहरण, फर इक्जाम्पल, मान्छे हामीहरूको मानवीय ज्ञानले चाहिँ नम्र कसलाई भन्छ and so with our knowledge, human knowledge, who do we say are humble? हाम्रो इन्डियामा In our India, हाम्रो मान्छेले एकजनाले भन्यो and one person says this, ऊ त पाइलट हो oh, this person is a pilot, ऊ त इन्जिनियर हो he is an engineer, एकदमै सो हाइली क्वालिफाइड कस्तो उच्च ओहदा पाएको, उसले टोइलेट सफा गर्छ but he is cleaning the toilet. सो हम्बल He is कस्तो नम्र. फेरि अर्कोले भन्यो And the other person says, डक्टर हो भयङ्कर ठुलो oh, see, this is a great Surgeon doctor. हो. He's a surgeon. एमडी हो He's MD. उसले त नुन खोर्सानी पो बाँड्छ And he's distributing chilies and salt. उसले कार्पेट उठाउँछ He's collecting carpets. द्याट इज द डेफिनेसन अफ ह्युमिलिटी इन ह्युमन टर्म्स अनि हाम्रो त्यो मानसिक तरिकाले चाहिँ त्यस्तो भन्दछौँ कि यो चाहिँ कस्तो नम्र भनिकन. अनि कतिजना यसरी झुकेर पनि हिँड्छ And some even bow their head and walk. अनि कति एकदम माइल्ड प्रकारले बोल्छ And some speak mildly. अब म तपाईँलाई कुरा बताउँछु I want to say you this. गुरुद्वारामा पनि यस्तो मान्छे हुन्छ कि हुँदैन And do you not have such people in Gurudwara? 1,00,000 मान्छेलाई हलुवा खुवाउँछ उनीहरूले And they feed 1,00,000 people. उनीहरूले पनि टोइलेट सफा गर्छ They also clean toilets. मन्दिरमा पनि त्यस्तै हुन्छ And we see that in temples. तिरुपति मन्दिरमा पनि हुन्छ त्यस्तो In Tirupati temples we see this. अनि गुरुद्वारामा त कति हुन्छ हुन्छ In Gurudwaras, many people, such people are there. त्यसलाई नम्रता भन्दैन That is not humbleness. अब खास नम्र के हो What is the true humbleness? सपोज कोही बेला तपाईँको घरमा टेबलमा बसेर खाना खाँदा And for example, on your table as you're sat down to eat, तपाईँले एक्सिडेन्टली कसैको ब्याकबाइटिङ गर्नुभयो accidentally that you are backbiting someone else. राम्रो होइन It is not good. उसको रेप्युटेसन उसको सम्मान प्रतिष्ठालाई ढाल्नु भनेको उसको छोराछोरीको अगाडि चुप्पी हानेर मारेको जस्तै हो And to bring down their reputation and and to speak against them, it is like stabbing them. आई टेल यु द रियल मिनिङ अफ ह्युमिलिटी अनि नम्रताको साँचो त्यसको अर्थ म तपाईँलाई बताउन चाहन्छु. तपाईँलाई कन्भिक्सन भयो And that you are convicted, तपाईँले अर्को विश्वासीलाई पनि भन्नुभयो that you speak to your fellow believer. साँचो नम्रता हो भने चाहिँ If it is a true meekness, तपाईँ त्यहाँबाट उठ्नुपर्छ then you must rise from there. 2 किलोमिटर पर त्यो मान्छेको घरमा जानुपर्छ That you must rise up and go to the fellow believer who is 2 kilometers away. खोर्सानी नुन बाँड्नु सजिलो छ It is easy to distribute chilies and salt, तर इमेजिन उठेर त्यो घरमा जानु but to imagine to get up, rise up and go to that fellow टोइलेट सफा believer. गर्न सजिलो छ It is easy to clean the toilets. कार्पेट ओछ्याउनु पनि सजिलो हुन्छ It is easy to lay carpets, तर 2 किलोमिटर टाढा गएर त्यो घर दैले ढकढक ढकढक गर्नुहुन्छ but to go for 2 kilometers and knock at the door, अनि भन्छ किन आउनुभयो त and he will ask, why are you here? आइएम एक्सट्रिमली सरी म एकदमै माफी चाहन्छु. हिजो हामी बसेर टेबलमा खाना खाँदै थियो Yesterday we were sat down to eat, मैले तपाईँको ब्याकबाइटिङ गरेँ that I was talking against you. यस्तो यस्तो भने These are the things I said. मलाई माफ गरिदिनुहोस् Please forgive me. यस्तो मान्छे संसारमा कहीँ पाउँदैन We do not find such people in the world. मैले गरेको छु I have done that. वाट आई डिड मैले जे गरेँ आई क्यान प्र्याक्टिस मैले त्यो अभ्यासमा ल्याउन सक्छु. अदरवाइज आई क्यान बी अ फर्स्ट क्लास हिपोक्रिट इन द टाउन नत्र त म चाहिँ एकदमै सहरमा एकदमै पहिलो कपटी व्यक्ति म देखा पर्न सक्छु. मैले घर ढकढक गरेर भनेको छु I have knocked at the door and said, सरी सरी मलाई माफी दिनुहोस्. अनि मलाई साह्रो महँगो पऱ्यो त्यो कुरा And it was very difficult for me. नेक्स्ट टाइम आई वाज अफ्रेड टु डु द्याट अगेन अनि फेरि त्यसपछि चाहिँ मैले त्यो कुरा फेरि दोहोऱ्याउन चाहिँ मलाई चाहिँ डर लाग्यो.
कतिजनाले ब्याकबाइटिङ गर्छ, So many people, they backbite. अर्काको रेपुटेसनलाई झार्दिन्छ। They bring down the reputation of त्यसको others. छोरीले सुन्नु हो भने, If the daughter of that त्यसको person would छोराले सुन्नु हो hear, भनेदेखि or their son would hear that, जिन्दगीमा तपाईँको घरमा पाइला टेक्दैन थियो। they will never step foot in तर your स्वर्गदूतले house. सुन्यो, But angel heard that. परमेश्वरले पनि सुन्यो, God heard that. अनि तपाईँ भोलिपल्ट सरम पचाएर जय मसीह भन्नु, And with swallowing your pride, that you say to them, Jamesy, खोर्सानी बाँड्नुहुन्छ। and you distribute chilies. That is not the humility in real terms. अनि साँच्चोमा भन्नुपर्दाखेरि त्यो चाहिँ नम्रता होइन. एकखेप गरिहेर्नुहोस् त तपाईँले, If you try that one time, त्यसलाई नम्रता भन्छ। that is the humility. त्यसले गर्दा थ्योरिटिकल्ली हामीहरूको कति शिक्षा करेक्ट हुनसक्छ, Theoretically, it might be correct तर जबसम्म हामी तोडिँदैनौँ, until we are broken, प्रभुले हामीलाई तोड्नुहुन्न, until God breaks us. आशिष बगेर निस्किँदैन। There will not be the blessing will not flow. किन तोड्नु पर्ने? Why is the brokenness needed? किन? Why is that needed? त्यो चाहिँ म तपाईँलाई बादमा बताउँछु। Later on, I will mention to you. अहिलेलाई जय मसीह। Jamesy for now.